हाउसहोल्ड लेभलको सकमा चाहिँ एग्रिकल्चर लस र लाइभ स्टक लस थुप्रो कामहरू गर्नुपर्छ तपाईँ हैन। प्रत्येक घरको के कुरा एग्रिकल्चर लस भयो त्यसलाई भ्यालुएसन गर्ने, लाइफ स्टक के लस भयो सबै भ्यालुएसन गर्ने। भ्यालुएसन गरिसके पछाडि लास्टमा गएर के गर्ने त अब एकदम सक कस्तोलाई सक मान्ने अलिकति ख्याल गर्ने। सकको नि प्रकार हुन्छ त्यहाँ, थोरै हुने एकदम बढी हुने हैन। हाई सक, मोडरेट सक, नो सक, नो सक, मोडरेट, लेस सक, मोडरेट सक, हाई सक कस्तो हो भ्यालुएसन गरेपछि थाहा हुन्छ क्या त्यहाँ। त्यसरी गरिसके पछाडि कस्ता मान्छेहरू हाई सक भए कस्ता लो सक भए हैन। विभिन्न खालका इन्डिपेन्डेन्ट भ्यारिएबल लिएर मोडेलिङ भन्ने भन्छ क्या, रिग्रेसन मोडेलहरू फिट गर्नुपर्छ तपाईले। यस्ता कामहरू गर्नुपर्छ अब रिसर्चमा, यो दिमागमा लिइराख्ने है। अब अनि हाउसहोल्ड लेभलको कोपिङ स्ट्राटेजी के भयो त? कोभिड-19 पछि चेन्ज भयो नि त हैन। कोपिङ स्ट्राटेजी हाउसहोल्ड लेभलको के भयो त? लिभिङ बाँच्नको लागि के गरियो सबै चेन्ज भयो। मान्छे के उथल पुथल ल्याइदियो हैन। के गर्नुपर्ने थियो, दिनचर्या के गर्नु पर्थ्यो, जागिर कस्तो ठाउँमा खानुपर्ने थियो, गरिबलाई के गर्यो, धनीलाई के गर्यो, स्किल मान्छेलाई के गर्यो, नन स्किललाई के गर्यो, सम्पूर्ण के गर्यो त हामीलाई बाँच्ने आधारहरू के गरिदियो त यसले सबै चेन्ज गरिदियो। अब यसमा थुप्रा क्याटेगोरी लिएर के गर्न सकिन्छ, यो कोभिड-19 पछाडिको थुप्रो कुरोहरू लिएर हेर्न सकिन्छ। अहिले समस्या छ, यी सरकारीमा काम गर्ने मान्छे चाहिँ जेन तेन तलब सलब खाइदिएछ, बोर्डिङतिर पढाउने, अरूतिर कतिपय ठाउँमा त प्राइभेट त खतम छ हैन, दिन दिएकै छैन भनेपछि के भयो त मान्छेलाई त आफ्नो जिउने आधारको लागि केही लगानी पहिले नै केही सञ्चित गर्नुपर्ने रहेछ, केही राख्नुपर्ने रहेछ, खर्च केमा कटौती गर्ने, केमा राख्ने, सम्पूर्ण कुरा के गरियो त चेन्ज भयो। यो पनि एक प्रकारको हाइपोथेसिस हो है। यस्तै विभिन्न प्रकारको जस्तो मेडिसिनल प्लान्टहरू यो क्राउन कभर, अल्टिट्युड, एस्पेक्ट अनुसार के हुन्छन्, फरक फरक हुन्छन्। विभिन्न स्पेसिसको रिचनेसहरू फरक हुन्छ नि त हैन। यस्तो अब सोइल कार्बन के हुन्छ, डेप्थ अफ सोइल लेयर अनुसार सोइल कार्बन के हुन्छ, फरक हुन्छ हो। सबभन्दा सोइल कार्बन कहाँ बढी हुन्छ? फर्स्ट लेयरमा बढी हुन्छ, सुरुमा बढी हुन्छ जनरली है। जनरली फर्स्ट लेयरमा बढी हुन्छ सोइल कार्बन। जति जति तल गयो के हुन्छ, सोइल कार्बन घट्दै जान्छ। घट्दै जान्छ भन्ने चाहिँ सामान्य चाहिँ, तर तपाईको कस्तो ठाउँमा काम गर्नुभएको छ फेरि त्यो कुराले नि असर गर्छ फेरि। कस्तो ठाउँ हो तपाईको हैन। एकदम चाहिँ रिभर ब्यान्ड फरेस्ट रहेछ हैन, रिभर ब्यान्ड फरेस्ट रहेछ, जङ्गल त थियो, जङ्गल थियो अथवा एरिया त थियो, तर त्यहाँ के बालुवा र सब ढाक्दियो, खोला बढेर आयो बालुवालाई ढाक्दियो। अब के फर्स्ट लेयरमा कार्बन बढी हुन्छ? हुँदैन। फर्स्ट लेयरमा त बालुवै बालुवा हुन्छ। लेयर 0/20, 20/40 गरेर यसो छुट्टाइन्छ क्या सेन्टिमिटर। यो सोइल साइन्सतिर पढ्नुभयो होला तपाईले है, सोइल साइन्स पढ्नुपर्छ नि हैन र। अनि बेसल एरिया भन्छ है, विभिन्न प्रकारको अब सिल्भिकल्चर पढ्नु, विभिन्न प्रकारको सिल्भिकल्चर ट्रिटमेन्ट अनुसार, थिनिङ, लपिङ, बोर्निङ अनुसार के हुन्छ, बेसल एरिया इन्क्रिमेन्ट के हुन्छ त फरक फरक हुन्छ है। यसरी हामी के गर्छौं त, यस्ता प्रकारका हाइपोथेसिस सेट गरिन्छ भनेर जस्ट मैले इक्जाम्पल मात्र दिएँ। अब स्टार्टमा त के हो त, जनरल टर्म पपुलेसन भनेको जान्नु पर्यो। पपुलेसन भनेको के हो स्टार्टमा, एनिमेट अर इनएनिमेट अन्डर स्टडी छ, त्यो के हो त पपुलेसन हो। एग्रिगेट्स अफ अब्जेक्ट्स हो त्यो सजीव निर्जीव जे पनि हुन सक्छ। तपाईको त्यहाँ कुर्सी टेबल हुन पनि सक्छन्, मान्छे हुन पनि सक्छ, जनावर हुन पनि सक्छ। जब सम्पूर्ण कुराको इन्फर्मेसन आउँछ, होललाई लिन्छ भने त्यसलाई के भनिन्छ, पपुलेसन भनिन्छ के। हाम्रो यताको भाषामा अर्को डेमोग्राफी भाषामा त पपुलेसन भने जनसङ्ख्या मान्छेको होला मात्र भन्ने हुन्छ, त्यो होइन। कुनै के हुन सक्छन्, कुनै काठ टोटल जङ्गलभरि कति होला कार्बन हैन, कुनै पात पतिङ्गरको भ्यालु कति होला भने पनि त्यो पनि के हो त पपुलेसन, होल सोल कुरो। तर स्याम्पल भने के हो, त्यही पपुलेसनको पार्ट हो है यी टर्म्सहरू। अब यो पपुलेसनसँग सम्बन्धित कन्स्ट्यान्ट भ्यालु निकाल्नु पर्छ नि है। क्लासमा 80 जना हुन्छ, तपाई 80 जनाको औसत मार्क कति होला भनौँ भने त्यो औसत मार्क के हो त, प्यारामिटर हो। 80 जनाको एभरेज भ्यालु कति हो, 70% ल्याउनु भएको छ भने 80 जनाको 70% भन्ने कुरा के हो, प्यारामिटर हो। होइन मलाई त्यो सबैको छैन, मैले त स्याम्पल लिएर हेर्नुपर्छ भनेर त्यहाँ चाहिँ 50 जना 40 जना लिएर हेर्नुभयो भने त्यहाँबाट आउने त्यसलाई स्याम्पल भनेर भन्छ। स्याम्पलबाट केही कन्स्ट्यान्ट भ्यालु, स्याम्पलबाट जस्तो मिनहरू मेडियन निकाल्नु भयो भने त्यसलाई के भनिन्छ, स्ट्याटिस्टिक भनेर भनिन्छ। स्याम्पलबाट लिएको भ्यालुहरूलाई स्ट्याटिस्टिक, पपुलेसनबाट लिएकोलाई प्यारामिटर सम्झनु है। स्याम्पलको यस, पपुलेसनको पी, यी कुरा जान्नुपर्छ। यो प्यारामिटर र स्ट्याटिस्टिक कहिल्यै छोड्दैन। हाम्रो काम के हो त, अब स्ट्याटिस्टिक गर्ने, स्याम्पलबाट भ्यालु निकाल्ने हो। स्याम्पलमा फरक देखा पर्यो भने होल पपुलेसन पनि देखा पर्छ। मेरो थुतेको रगतमा चाहिँ औसत भ्यालु फरक पर्यो भने
होलसेल शरीरभरि नै औसत भ्यालु त त्यही हो। शरीरभरिको भएर बढी हुने त होइन एभरेज भ्यालु त। एभरेज भनेको त बुझ्नुहुन्छ नि है। एभरेज भने त के हो? टोटल नम्बर अफ भ्यालुज अपन है, टोटल सम अफ नम्बर अफ अब्जर्भेसन अपन टोटल नम्बर अफ बढी भए बढी संख्याले भाग गर्छ, कम भए कमले भाग गर्छ हो। कम भए कमले भाग गर्छ। त्यसकारण यो पपुलेसन मिन भने ठुलो हो, अथवा यो स्याम्पल मिन भनेर के हुन्छ? स्याम्पल मिनसँग सम्बन्धित कुरालाई स्ट्याटिस्टिक। अब हाम्रो जम्मै काम के हो? स्ट्याटिस्टिक, इन्फेरेन्सियल स्ट्याटिस्टिक जुन टेस्ट गर्छौँ नि, काम चाहिँ स्ट्याटिस्टिकबाट गर्ने। अनि इस्टिमेसन के भने? पपुलेसन। स्याम्पलमा यो देखा पर्यो, पपुलेसनमा यो भनेर भन्ने। ल मैले एउटा कुरा सोधेँ, अनि तपाईँलाई कुनै डाटाको मिन लियो भने पपुलेसन मिन बढी हुन्छ कि स्याम्पल मिन बढी हुन्छ होला? कुन मिन बढी हुन्छ भन्नुहोस् त मलाई? कुन मिन बढी हुन्छ? पपुलेसन मिन बढी हुन्छ कि स्याम्पल? स्याम्पल मिन बढी हुन्छ सर। हो, अरु कोही बोल्नुहोस् फेरि। सबै सहमति हो? कसरी भन्नु हो? स्याम्पल मिन प्रमाण भन्न सक्नुहुन्छ कि केही हो? तपाईको क्लासभरि 80 जना हुनुहुन्छ मैले माने है। 80 जनाको औसत मार्क चाहिँ 70 रहेछ, 70% रहेछ। 70 भनौँ न, स्टार्टमा एज ए होल चाहिँ तपाईले मार्क्स ल्याउँदा 70 भनेर ल्याउनु भयो। होलसेल 80 जनाको मैले 40 जना लिएँ भने 40 जनाको मिन के 70 भन्दा बढी हुन्छ? स्याम्पल लिएर 40 जनाको मिन कति हुन्छ? 40, 30, 20 जति भन्नुहोस् न। तपाईको भनाइ अनुसार 70 भन्दा बढी हुन पर्यो। अरु कसैले भन्न सक्नुहुन्छ? जुन पनि बढी हुन सक्छ सर। जुन पनि बढी हुन सक्छ, यो कुरो। त मैले लिने डाटामा सबै भ्यालुहरु 71, 72, 73, 75 रह्यो भने ठुलो हुन नि सक्छ। मैले लिएको डाटामा हैन 60, 62, 63 भयो भने सानो हुन नि सक्छ। त्यसकारण पपुलेसन भन्ने ओड धेरै देखेर पपुलेसन मिन ठुलो भन्ने पनि होइन, अघि कसले भने जस्तो स्याम्पल मिन चाहिँ बढी हुन्छ भन्ने त्यसै भन्ने पनि होइन है। के कारण? जुन पनि ठुलो जुन पनि सानो है। अब हाम्रो काम भनेको के हो त? स्याम्पल लिएर हेर्ने। त्यही भएर रिप्रेजेन्टेटिभ स्याम्पल, रिप्रेजेन्टेटिभ लियो भने के हुन सक्छन्? दुईटा चाहिँ लगभग चाहिँ बराबर हुन सक्छ, फरक छ छैन भन्ने हुन सक्छ भनेर काम गर्छौँ हामी। ल, बेसिक टर्महरु। अब यो हाइपोथेसिस पहिले से तपाईले 5th सेमेस्टर हैन, सेकेन्ड इयर हैन, तपाईले स्टार्टिङमा यसरी हाइपोथेसिस सेट गर्नुहुन्छ। एउटा नल हुन्छ, अर्को के हुन्छ? अल्टरनेट हुन्छ। नलले के भन्छ? दुईटा बीचमा केही पनि फरक छैन भन्छ। अल्टरनेटले के भन्छ? होइन फरक छ भनेर भन्छ है। नललाई यस नट, अल्टरनेटलाई यस वान भनेर जनाइन्छ। त्यसकारण हाइपोथेसिस सेट गर्दा जहिले नि केमा लेखिन्छ? म्युमा है। स्याम्पल भ्यालुहरुलाई जहिले नि केमा जनाइन्छ त? एक्स बार वाई बार भनेर जनाइन्थ्यो। तर पपुलेसनलाई केमा जनाइन्छ? म्युमा जनाइन्छ है। त्यसकारण के भयो त? म्यु1 म्यु2 भयो। त्यसकारण हाइपोथेसिस अलवेज सेट इन द पपुलेसन प्यारामिटर फन्ड है। म्यु सिग्मा भनेका के हुन्? पपुलेसनसँग सम्बन्धित भ्यालु हुन्। एक्स बार यस भने के हुन् त? ती स्याम्पलसँग सम्बन्धित भ्यालु। स्याम्पल स्ट्यान्डर्ड डेभिएसन, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन भन्ने कुराहरु के गर्नुपर्छ? तपाईले जान्नुपर्छ। त्यसकारण अब नल हाइपोथेसिस एउटा हुन्छ, अल्टरनेट चाहिँ तीनटा हुन्छन्। तीनटा मध्येमा अहिले तपाईलाई यो पढ्नु पर्दैन, यो पढ्नु पर्दैन भनेपछि यो 5th सेमेस्टर नै पढ्नु भयो। दुईटा कुरो त अहिले हामीले पढ्ने त तीनटाको कुरो हो, तर जानिराख्नुस्। टुटेल भनेपछि दुईटा बीचमा फरक छ भनेपछि कुन ठुलो सानो कुरो गर्दैन हैन। यसले के गर्छ? यो भन्दा यो सानो भनेपछि लेफ्ट टेलको कुरो, लेफ्टतिर सानो भन्छ। यसले के गर्छ? राइट तर्फको ठुलो भन्छ। यस्ता वर्डहरु। त्यसकारण कुनै पनि ठाउँमा लार्जर, सुपेरियर, इन्फेरियर, बिगर, हायर, ग्रेटर यस्ता वर्डहरु प्रयोग गर्यो भने के हो त? इन्क्रिज, डिक्रिज, इम्प्रुभ, बेनिफिट यस्ता वर्ड प्रयोग गर्यो भने वान टेल भनेर भन्नुपर्छ। तर के हो? यस्ता वर्ड छैनन्। देयर इज सिग्निफिकेन्ट डिफरेन्ट, रिमार्केबल डिफरेन्ट भन्ने वर्ड भयो भने के हुन्छ त? यसमा सधैँ टु टेल हुन्छ है। अब यसरी बुझ्नु पर्यो। यो कुराहरु बेसिक कुरा। जस्तो वान टेल कस्तो हुन्छ? कोही रिसर्च हाइपोथेसिस यस्तो भयो भने वान टेल हुन्छ। जस्ट एउटा फरेस्ट म्यानेजमेन्टले के हुन्छ? कुनै फरेस्ट प्लान्टेसनमा सेम प्रकारको स्पेसिस पटक पटक प्रयोग गर्यो भने के हुन्छ त? क्रपिङ प्रोडक्टिभिटी के हुन्छ? घट्छ हो। त्यही भन्छ नि त, प्रोडक्टिभिटी घट्छ। वर्षै पछि एकै प्रकारको जात प्रयोग गर्यो भने के हुन्छ त? खेती किसानमा
प्रोडक्टिभिटी घट्छ भनेर भन्छ। अब यसरी हुन्छ, नल भने त होइन, पहिलेको र अहिलेको प्रोडक्टिभिटी सेम भन्छ, म्यु इजिकल टु म्यु नट भन्छ। यो भनेको पहिलेको प्रोडक्टिभिटी हो, म्यु भनेको अहिलेको हो। अहिलेको भ्यालु त एक्स बार हो, स्याम्पल लिएर गरेछौँ तर अहिलेको एक्स बारले के जनाउँछ, म्यु जनाउँछ नि त। त्यसकारण पपुलेसन प्यारामिटर सधैँ म्युमा लेख्नुपर्छ भन्यो। यो नल त सधैँ यही हुने भयो, अल्टरनेट के हुने भयो, यो भनेको अहिलेको प्रोडक्टिभिटी, यो पहिलेको भयो, घटेको घट्छ भनेपछि त यो सानो हुन पर्यो नि। अहिलेको म्यु भन्ने भ्यालु के हुनु पर्यो, सानो हुनु पर्यो। अब यो म्यु किन लेख्यो त, हामीले काम चाहिँ त एक्स बारबाट गर्छौँ, स्याम्पलमा देखा पर्यो भने होल पपुलेसनमा मैले सम्पूर्ण त गर्न सक्दिनँ। मैले के मोडेलिङ गर्ने के अरे ग्रोथ मोडेल के निकाल्ने भनेर सम्पूर्ण रुखहरू काटेर सम्पूर्ण रुख नाचेर त सक्दिनँ नि। त्यस्तै यहाँ नि के अरे केही स्याम्पल लिएर हेर्दा यस्तो देखा पर्यो भनेर यस्तोलाई के भनिन्छ, वान टेल भनेर भनिन्छ। याजेवलमा वान टेल हो है, यसरी पनि गर्नुपर्छ। अब मैले खास पढाउन खोजेको तपाईँलाई, जब तपाईँलाई स्ट्याटिस्टिक्स रिसर्च चाहे तपाईँ मास्टर डिग्री गर्नु होला, पिएचडी गर्नु होला, कहीँ फिल्डमा हेर्नु होला, तपाईँलाई हेर यो लेभल अफ सिग्निफिकेन्ट अल्फा भनेर यो डिग्री अफ फ्रिडमले कहिल्यै छोड्दैन। कहिले लेभल अफ सिग्निफिकेन्ट कति लिइस् भन्छ, अनि डिग्री अफ फ्रिडम तेरो कति हो भन्छ। किनभने तपाईँ फिल्ड लेभलमा काम गर्दा नि जान्नुपर्छ यो कुरा। रिसर्च पेपर, अब जमानामा रिसर्च पेपरहरू निकाल्नुपर्छ, आर्टिकल है। अब 7 सेमेस्टर हुनुभयो, कतिवटा निकाल्नु भयो आर्टिकल, केही जनरलमा कहीँ निकालिसक्नु भयो होला कतिपयले हैन, कतिपय ग्रान्डबाट काम गरिसक्नु भएको होला तपाईँको बाहिर विदेशतिर। केही लिँदाखेरि फोक्रो यो किताब मात्र पढ्ने रहेछ, नम्बर त ल्यायो, केही पनि छैन, हेर्दैन। केही न केही निकाल्नुपर्छ तपाईँ है, केही न केही पेपरमा कहीँ न कहीँ तपाईँ त अहिले त्यहाँ विभिन्न खालको निकाल्नुहुन्छ नि हैन, विभिन्न खालकोमा कहीँ न कहीँ आएर बायोडाटा चाहिँ बढाउने काम गर्नुपर्छ। अझ यो चाहिँ अझ यो लकडाउन पिरियड त म्याक्सिमम चाहिँ के यसलाई फरक गर्नुपर्छ हैन। अब मैले के यो टाइप फर्स्ट र टाइप सेकेन्ड एरर किन बताउन खोजेँ भने है, किन बताउन खोजेँ भने अब यसरी टाइप फर्स्ट एन्ड टाइप सेकेन्ड एरर भनेर भनेको छ, डिसिजन फ्रम स्याम्पल भनेको छ। अब तपाईँले के कुरा गर्नुपर्छ भने मैले पपुलेसनबाट होल सोल लट भनौँ न, होल पपुलेसनको भ्यालुहरू मेरो ठिक छ भन्ने आधार छ, तर मैले त्यहाँबाट के लिनुपर्ने छ, स्याम्पल लिएर काम गर्नुपर्ने छ। त्यो स्याम्पल लिएर काम गर्दाखेरि कहिलेकाहीँ पपुलेसनका भ्यालु सबै ठिक छन् भन्दा पनि स्याम्पलमा केही न केही खोट देखा पर्न सक्छ। रिसर्च गर्दा स्याम्पल लिँदा त्यस्तो पनि केही छुट्याउनुपर्छ, त्यो भाग यस्तो पनि हुन्छ भनेर केही राख्नुपर्छ। 100 का 100 एकुरेसी त हुँदैन। त्यसकारण तपाईँले नल हाइपोथेसिस के थियो, ट्रु थियो, स्टेटमेन्ट ट्रु थियो, नल हाइपोथेसिस ट्रु थियो, तर तपाईँको के छ, डिसिजन फ्रम स्याम्पलबाट के भइदियो, रिजेक्ट भइदियो। यहाँ के थिए, अझ मैले बिजनेस सेक्टरतिर लैदिएँ। यहाँ के थिए, गुड लट थियो, चामलका बोरा हुन्छौँ नि हामीले सपिङ गर्न, चामल किन्न जान्छौँ, चामलका बोरा खत एकदम राम्रा चामल भनेर राखेको रहेछ त्यहाँ, गुड लटहरू, चामलका बोरा एकदम राम्रा छन् भन्ने थियो। तर तपाईँले किन्दाखेरि त लो यो बोरो हाल त भन्नुहुन्न, के गर्नुहुन्छ, म त स्याम्पल लिएर हेर्छु भन्नुहुन्छ। 100टा बोरा रहेछन् भने के गर्नुहुन्छ, म त स्याम्पल लिएर हेर्छु भनेर के गर्छ, हामीले बाटोमा सपिङ गर्दा अहिले कहिलेकाहीँ चामलका बोरा यसो हालेर ल्याउँ भन्दा नि के गर्छ, त्यहाँ खोइ तपाईँको चामल कस्तो छ भनेर के गर्छौँ हामीले, त्यहाँ सुइरो घोच्ने हुन्छ क्या, बिजनेस गर्ने तपाईँहरू थाहा होला, यसो एउटा सुइरो जस्तो के घोस्यो भने त्यहाँ चामल आउँछ क्या बाहिर होइन। त्यो आएपछि के हुन्छ त, त्यहाँ केही बिहाहरू केही देखा पर्यो, 1-2टा भुस देखा पर्यो भने त्यो बोरोलाई लिन्नौँ क्या हामीले, अर्को हालिदिनुहोस् भन्छौँ नि। अनि पहिले सबै बोराहरू राम्रो भनेपछि सबै बोरामा त्यस्तो त आउँदैन, तर के हुन्छ कहिलेकाहीँ स्याम्पल गर्दा के हुन्छ, त्यो आयो भने त्यसलाई के गर्छौँ हामीले, रिजेक्ट गर्छौँ नि त, त्यो बोरोलाई के गर्छौँ, रिजेक्ट गर्छौँ। अब ट्रु जुन कुरोमा सबै बोरा ठिक छन् भनेको ठाउँमा त्यो रिजेक्ट गर्नु पर्यो भने त्यो त रङ भयो नि त कुरो त। त्यो रङ हुने कुरालाई के भन्छौँ, टाइप फर्स्ट एरर भनेर। नल हाइपोथेसिस ट्रु थियो, बोराहरू एकदम राम्रो थियो, चामलका बोराहरू गुड लट थियो, त्यो लट राम्रो थियो, तर डिसिजन फ्रम स्याम्पलबाट के गर्नु पर्यो त, हामीले रिजेक्ट गर्नु पर्यो। त्यसकारण त्यो रङ भयो, त्यसलाई के भनेर भनिन्छ, टाइप फर्स्ट एरर भनेर भनिन्छ। अर्को के हुन्छ, एकदम बोरा राम्रो थियो, चामलका ती प्याकहरू राम्रा थिए, अब के भयो त, एक्सेप्ट गरियो भने ठिक भयो है, यहाँ चाहिँ डिसिजन फ्रम स्याम्पलबाट ठिक भयो, करेक्ट भयो। अब अर्को त के छ, पहिले नै खराब छन् चामल बोरा, हेर्नु है, चामलका बोरै के छन् त, खराब छन् भन्ने लागेको थियो, खराबलाई के गरियो, रिजेक्ट गरियो माथि स्याम्पलबाट, खराबलाई रिजेक्ट गर्ने त हो नि, ठिक भयो। तर यहाँ पहिले नै कुहेका बोरा थिए, चामल खतम थियो, के गरियो, एक्सेप्ट गरियो, यो राम्रो भयो। कुहेका चिजलाई के गरियो त, एक्सेप्ट गरियो, यो के भयो त, रङ भयो, यो के भयो त, टाइप सेकेन्ड एरर भयो।
है। अब यो दुईटा मध्येमा यो टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर मध्येमा तपाईँ त कन्ज्युमर हो। यो भने के हो त चामल, यो त प्रोड्युस गर्ने मान्छे हो यो त। भनेपछि यो टाइप फर्स्ट इरर र टाइप सेकेन्ड इरर मध्येमा टाइप फर्स्ट इरर प्रोड्युसर रिस्क हो कि कसलाई रिस्क भयो? यो टाइप फर्स्ट इररमा तपाईँले रिजेक्ट गर्नुभयो भने टाइप फर्स्ट इररमा कसलाई रिस्क भयो? प्रोड्युसरलाई भयो कि कन्ज्युमरलाई भयो? प्रोड्युसरलाई। प्रोड्युसरलाई भयो। त्यसकारण टाइप फर्स्ट इरर के भयो त? प्रोड्युसर रिस्क भयो। प्रोड्युसरलाई रिस्क हुने। यो भनेको कसलाई रिस्क भयो? कुहिएका चामल एक्सेप्ट गर्ने कसलाई रिस्क भयो? कन्ज्युमरलाई। कन्ज्युमरलाई रिस्क हुनु हुँदैन नि त। त्यसकारण बरु प्रोड्युसरलाई रिस्क भयो भनेपछि हामीले अब प्रयोग गर्ने इरर भनेको कुन हो? टाइप फर्स्ट इरर हो। अल्फा भनेको यही हो। अब यो कति % होला त अनुमान गर्नुहोस् त। सम्पूर्ण चामल राम्रा थिए, स्याम्पल लिँदाखेरि कतिवटासम्म होलान्? 100 बोरामा हो त्यही भ्यालु लिने। कतिवटा होलान्? 10 वटा होलान् म्याक्सिमम। अनि कतिवटा होलान्? 5 वटा होलान्। कतिवटा होलान्? एउटा होला। अब आफूले फिक्स गर्ने हो। आफूले फिक्स गर्ने कुरा हो। यही हो लेभल अफ सिग्निफिकेन्स भने। यो सम्भावना कति छ त? अब यो सम्भावना कति छ? यो रिजेक्ट हुने सम्भावना 1% छ कि स्याम्पलबाट सम्पूर्ण बोरा राम्रो भएपछि त्यो रिजेक्ट हुने सम्भावना 1% छ कि 5% छ कि 10% छ? 1%, 5% र 10%। त्यसैको प्रोबाबिलिटीलाई के भनेर भनिन्छ? लेभल अफ सिग्निफिकेन्स भनेर भनिन्छ। यी टाइप फर्स्ट इरर भनेको के हो? नल हाइफेट ट्रु हुँदा रिजेक्ट हुने टाइप फर्स्ट हो हैन। नल हाइफेट फल्स हुँदा एक्सेप्ट हुने टाइप सेकेन्ड हो। अब हेर यो टाइप फर्स्ट इररको प्रोबाबिलिटी के हो? प्रोबाबिलिटी अफ टाइप फर्स्ट इरर। प्रोबाबिलिटी अफ टाइप फर्स्ट इररलाई के भनिन्छ? अब अल्फा अथवा लेभल अफ सिग्निफिकेन्स भनिन्छ। रिजेक्ट नल हाइपोथेसिस वा नल हाइफेट है। स्याम्पल र पपुलेसनको केही पनि फरक पर्दैन भने अगर रिजेक्ट गरियो, यो सम्भावना के हुन्छ? यसलाई के भनेर भन्छ? अल्फा। यो भनेको इरर रहेछ, यो लेभल रहेछ, लेभल अफ सिग्निफिकेन्स। रिजेक्सन रिजनमा हुन्छ। यो जनरली कति % हुन्छ तपाईले हिसाब गर्दा? कि 1% कि 5% कि 10% हुन्छ। यो भनेको प्रोड्युसर रिस्क हो। हामी यसमा खेल्छौँ किनभने हामीले पहिले नै खराब छ भने खराब छ, त्यहाँबाट डाटै आउँदैन, त्यहाँबाट पहिले नै चाहिँ रिस्क हुन्छ भने त्यता जाँदैनौँ हामी त हैन। त्यसकारण हामीले रिसर्च गर्दा यति % इरर राखेर काम गर्ने अनि त्यसपछिको डाटा के हुन्छ भनेर भन्ने हो के यो भनेको है। यो भनेको अलरेडी फिक्स गर्नुपर्छ। यहाँ हाम्रो किताबमा चाहिँ जनरली 1, 5 र 10% को टेबल दिएर हुन्छ। यसमा बिचका जुनसुकै भ्यालु पनि लेखेर काम गर्न सकिन्छ। 4%, 5%, 6%, 7%, 8, 9, 10, 12 त्यस्ता नि राखेका हुन्छ। अब यो भनेको आफ्नो रिसर्चमा भर पर्छ। जनरली मेडिकल साइन्सले के गर्छ? कति % राख्छ? 1%। मेडिकलमा त के त्यो पनि हुन हुँदैन। मेडिकलमा त यति % भनेर राख्न पाइन्छ? पाइँदैन नि त। एकदम रिस्क हो यो त। तर के हुन्छ? फरेस्ट साइन्स एग्रिकल्चरले कुन प्रयोग गर्छ? जनरली 5% प्रयोग गर्छ हैन। मान्छे मार्नु र बिरुवा मार्नुमा फरक हो नि त हैन। त्यसकारण के हुन्छ? 5% हुन्छ। अनि सोशल डाटामा के हुन्छ? 10% हुन्छ। तपाईँ सोसाइटीमा गएर काम गरेर त सोसाइटी इटसेल्फ कम्प्लेक्स। कति कम्प्लेक्स छ? कम्प्लेक्स सोसाइटी। बरु जङ्गल गएर रुख नापेर कार्बन सार्बन निकाल्न सजिलो होला। सोसाइटीमा गएर धेरै गल्ती हुने चान्स हुन्छ सोसाइटीमा हैन। गल्ती भनेपछि मान्छेले आफ्नो तपाईबाट पनि हुन सक्छ, उनीहरुबाट नि हुन सक्छ, रेस्पोन्डेन्ट बायस पनि हुन्छ, जवाफ दिँदैन बाबा है, कति गाह्रो हुन्छ। त्यसकारण धेरै % राखेर काम गरिन्छ है। त्यसकारण हामीले के गरिन्छ? यसरी वाइ भनेको के रहेछ त है, यसरी हेर्यौं। अब कुनै पनि डाटामा 5% लेभल अफ सिग्निफिकेन्स भने के हो? 100 मा 5 वटा केस के हुन्छ त? नल हाइपोथेसिस ट्रु हुँदा नि रिजेक्ट हुने चान्स हुन्छ। भनेपछि कति % कन्फिडेन्ट हुन्छ त? 95% त के रहेछ? कन्फिडेन्ट रहेछ है। यसरी बुझ्नु पर्यो। टाइप फर्स्ट र टाइप सेकेन्ड इरर। अल्फा भनेको के हो बुझाउन लागि मैले यो बताएँ है। स्याम्पल। त्यसकारण अब त्यति % गल्ती हुन्छ भनेर छुट्टायौं, इरर हुन्छ भनेर छुट्टायौं। अब बाँकी रहेकोमा के होला त? सिग्निफिकेन्ट होला कि नहोला है। हामी के गर्छौं त? त्यसरी काम गर्छौं है। त्यसरी काम गर्छ। मैले यसरी बताएँ। अब यो क्रिटिकल रिजन भनेको रिजेक्सन रिजन हो। त्यही नल हाइपोथेसिस। अर्को के हुन्छ? एक्सेप्टेड रिजन भयो। एउटा रिजेक्सन भयो, एउटा एक्सेप्टेड रिजन भयो हैन। अब यसरी के हुन्छ? यो भ्यालु हेर्नुपर्छ। जेड भ्यालु। अब यो यहाँ चाहिएन जेड भ्यालु है। जेड भ्यालु 2 टेल भन्नेमा यस्ता भ्यालु हुन्छन्, 1 टेलमा यस्ता भ्यालु हुन्छन्, टेबल हुन्छ है। अब यसरी डिग्री अफ फ्रिडम आयो अब है। डिग्री अफ फ्रिडम आयो। अब डिग्री अफ फ्रिडम भनेपछि तपाईले के भनेर बुझ्नुपर्छ? ओडै फ्रिडम भन्ने छ है। अब यो डाटा के हुन्छ भने जब तपाईले स्याम्पलमा काम गर्नुहुन्छ
केही लिएर हेर्नुपर्छ भने ओडबाटै डिग्री अफ फ्रिडम भनेको के हो? टोटल नम्बर अफ अब्जर्भेसनमा जे कुरा चाहिँ अब्स्ट्याकल कन्स्ट्रेन्ट छ नि, रेस्ट्रिक्सन छ, गर्नै पर्ने छ, अलरेडी नोन छ, त्यो चाहिँ हुनै पर्यो, त्यो भन्दा बाहेकको सबै फ्री के हुन्छ? फ्री हुन्छ भने त्यसलाई के भनेर भनिन्छ? डिग्री अफ फ्रिडम भनेर भनिन्छ। जस्तो टोटल नम्बर भ्यालुज अफ अ भ्यारिएबल द्याट क्यान बी चुजेन फ्रीली, फ्री चुज हुन पर्यो नि। फ्री चुज हुनको लागि के हुनु पर्यो? केही न केही रेस्ट्रिक्सन छन् भने रेस्ट्रिक्सन हटाउनु पर्यो। टोटल नम्बर अब्जर्भेसन कति छन्? n छ। भेट्नुपर्ने मान्छे त कतिवटा थिए? 10 जना थिए, तर त्यसमा कति केवटा मान्छेलाई भेट्नै पर्ने भयो भनेपछि डिग्री अफ फ्रिडम के हुन्छ? n माइनस के हुन्छ है? डिग्री अफ फ्रिडम के हुन्छ? n माइनस के हुन्छ? जस्तो तपाईले त्यहाँ कलेजमा हैन, कलेजमा चाहिँ मैले तपाईले 5 जना मान्छे भेट्नुहोस्, मैले हेर्नु है क्वेशन सोधे, 5 जना मान्छे भेट्नुहोस्, त्यसमध्येमा अब त्यो आईटी को हाम्रो सुशान्त हुनुहुँदो रहेछ, उहाँलाई भेट्नुहोस् त। 5 जना मान्छे भेट्नुहोस्, त्यसमध्ये सुशान्तलाई चाहिँ भेट्नुहोस् है भने डिग्री अफ फ्रिडम कति हुन्छ? 4। डिग्री अफ फ्रिडम 4 भयो, किनभने टोटल अब 4 जना त फ्री भयो, जसलाई भेट्नुहोस् न अरु एउटा पो के भयो त? सुशान्तलाई भेट्नु पर्यो, वान त भेट्नु पर्यो। अब 4 जना मान्छे जो भेट्दा नि भयो। त्यसकारण स्याम्पलको केस गर्दा नि पपुलेसनबाट स्याम्पल निकाल्दा के हुन्छ? xi माइनस x बार हुन्छ। मिन पहिले नै पत्ता लगाउनु पर्ने रहेछ, त्यसकारण त्यो भ्यालु घटेर n माइनस 1 हुन्छ है। यसरी के हुन्छ? भ्यारिएन्स निकाल्छौं नि हामीले, सिग्मा स्क्वायर s स्क्वायर पपुलेसन भ्यारिएन्सबाट हामीले स्याम्पलबाट काम गर्ने हो। पपुलेसनबाट स्याम्पलमा आउँदा साथ के हुन्छ? पहिले नै त्यो डाटाको मिन थाहा हुनुपर्छ। त्यसकारण डिग्री अफ फ्रिडम 1 घट्छ, कहीँ 2 घट्ला, तर हाम्रो डाटामा सामान्यतः के हुन्छ? 1 घट्ने हुन्छ है। यसरी हामीले डिग्री अफ फ्रिडम है, जे कुरो अब्स्ट्याकल छ, टर्चाल छ, अलरेडी नोन छ, त्यसलाई घटा के कता पुर्याउनु? कसैकोमा हो? अब यो डिग्री अफ फ्रिडम जस्तो इक्जाम्पल हामीले पढिसक्यौं हैन। जस्तो कोरिलेसन हुँदा दुईटा डाटा हुन्छन्, n-2 हुन्छ, रिग्रेसन हुँदा n-2 हैन। सिम्पलमा वान स्याम्पलमा n-1, 2 इन्डिपेन्डेन्ट भएपछि n1 प्लस n1 माइनस 1 n2 माइनस 1 भएर यो हुन्थ्यो, अनि पीआरमा n-1 हुन्थ्यो भनेर पढ्यो। यो यहाँ चाहिँदैन, जस्ट रिभ्यू है। अब यसरी अब हाइपोथेसिस सेट गर्दा के चाहिन्छ? नल हाइपोथेसिस हुनुपर्छ, अल्टरनेट हुनुपर्छ, लेभल अफ सिग्निफिकेन्स हुनुपर्छ, कुन टेस्ट लाउने जान्नुपर्छ, अनि चाहिँ लास्टमा इन्टरप्रिटेसन गर्न जान्नुपर्छ है। स्टेपहरु है, हाइपोथेसिस टेस्टिङका स्टेपहरु के हुनु पर्यो त? नल हुनु पर्यो, अल्टरनेट हुनु पर्यो। अल्टरनेटमा नि के हुन्छन्? 3 प्रकारका हुन्छन्, वान टेल, टु टेल। वान टेल कहाँ हो, टु टेल कहाँ हो भनेर जान्नु पर्यो। पहिले नै तपाईले गरेको रिसर्चमा पहिले नै केही एभिडेन्स छन् भने के गर्नुपर्छ? वान टेल पर गर्नुपर्छ। केही इभिडेन्स त्यो सम्बन्धी कसैले गरेको साइन्टिफिक स्टडी गरेको छ र त्यहाँ केही प्रमाणहरू छन् भने त्यो अवस्थामा के गर्नुपर्छ? वान टेल। जस्तो आयो नि प्रोडक्टिभिटी, एकै प्रकारको स्पेसिस प्रयोग गर्दा प्रोडक्टिभिटी घट्छ भनेर कसैले भन्यो भने त्यो अवस्थामा के हुने भयो? इभिडेन्स भयो नि हामीलाई, त्यही भएर वान टेल प्रयोग गर्यो। त्यो सम्बन्धी कहीँ स्टेटमेन्ट थिएन भने के हुन्छ त? प्रोडक्टिभिटी घट्छ कि घट्दैन थाहा छैन। प्रोडक्टिभिटी एक प्रकारको स्पेसिफिक प्रयोग गर्दा प्रोडक्टिभिटी के हुन्छ भन्यो भने त इज नट इक्वल टु हुन्छ, लेस देन त हुँदैन। त्यस्तो अवस्थामा टु टेलै प्रयोग गर्नुपर्छ है। त्यसकारण वान डाइरेक्सनल भनेर भन्छ। दुईटाको केसमा यस्तो हुन्छ, तीनटा भए त के भन्ने हुँदैन त फेरि है। अब लेभल अफ सिग्निफिकेन्स कसरी फेस गर्ने है, टेस्ट कुन लाउने, यी आफ्ना ठाउँमा छँदैछन्। यी कुराहरू पहिले पनि पढे। अब यो हेर्नु परेन तपाईले, जेट टेस्ट थियो 30 भन्दा बढी भएको हैन। यसरी हेर्यौं हामीले पहिले है, जेटका एप्लिकेसन हेर्यौं। अर्को के थियो फेरि? अर्को टी टेस्ट थियो। टी टेस्टको लागि नि के प्रयोग गर्छौं, यी एजुम्सनहरु हेर्यौं। अर्को के छन्? यसका एप्लिकेसनहरु हेर्यौं। यो हेर्नुभयो नि सेकेन्ड इयर, मैले त्यही तपाईको फिफ्थ सेमेस्टर है, फिफ्थ सेमेस्टर पढेका कुराहरू, यी कुरा जम्मै चाहिँ कम्प्युटरबाट नि गर्न सकिन्छ। सबै कुराहरू हेर्ने है। अब यहाँ चाहिँ यो चाहिँ चाहिँदैन। अर्को एफ टेस्ट हुन्छ। अब हामीले एफ टेस्ट मध्येमा यो इक्वालिटी अफ पपुलेसन भ्यारिएन्स फिफ्थ सेमेस्टर पढिसक्यौं। दुईटा बीचको पपुलेसन भ्यारिएन्स के हुन्छ? अब 3 अथवा 3 भन्दा बढीको कहाँ पढ्छ? अबको पढ्ने भनेको यो है। यसरी हेर्यौं। अर्को के हुन्छन्? एफ टेस्टको यही हेरौँला, यहाँ आउँछन्। अब काई स्क्वायर टेस्ट भने त नन प्यारामेट्रिक टेस्ट हो हैन। त्यो चाहिँ हामीले पढिसक्यौं हैन। यी कुराहरू
जस्ट मैले के गरे त तपाईलाई बताएँ। अब म केमा जान्छु त? अब तपाईलाई भएको कोर्स चाहिने, अब तपाईलाई चाहिने कोर्स डट नोटेसन। के आएको छैन हेर्नु है, आएको छ डट नोटेसन भन्ने? यस सर। आएको छ? अच्छा सर, अच्छा। ल अब चाहिँ जान्नुहोस् है, अब कतिजना हुनुहुन्छ यहाँ? अब यो डट नोटेसनै बुझिएन भने बहुत पछि डट डट भनेको के हो भनेर हुन्छ। अब यो छोड्दैन, अब डट भन्ने भ्यालु सुरु भयो। यो नोटेसनले अब तपाईँको होल च्याप्टरभरि यो नोटेसन जान्नुपर्छ क्या, हैन? यो नोटेसन जान्नु पर्यो। यो नोटेसनको एप्लिकेसन तपाईँलाई थ्योरी हुन्छ नि, तपाईँलाई 4 नम्बरका क्वेसन सोधेपछि जे पनि सोध्नु पर्यो। 4 नम्बरका क्वेसन, हैन? एउटा टिचरले 10-11 वटा क्वेसन बनाउने, होइन? 11 त्यहाँ 33 वटा क्वेसन बनाउने, कोही रिपिट नहुने भन्ने हुन्छ नि त। एउटा सिस्टम ब्याङ्क सिस्टम गराउँदै जाँदा त्यसकारण जे पनि आउन सक्ने भयो तपाईँलाई त, हैन? त्यसकारण 11 मा यो च्याप्टर भन्ने जम्मा 7 वटा च्याप्टर छ, है? 7 वटा च्याप्टरमा एउटैको नै रिपिट हुने चान्स भयो तपाईँको त च्याप्टरै। त्यसकारण सबै कुराहरू जान्नुपर्ने हुन्छ। अब यो डट नोटेसन भनेर त्यहाँ सिधै भनेको छैन र मैले कोर्स पनि त्यहाँ छ। तपाईँ कोर्समा चाहिँ अब मैले यो डट नोटेसन 108 208 एनोभा भन्ने चाहिँ त्यहाँ पछि पहिलो कोर्स बनिहाल्यो, किनभने चेन्ज भएको छैन, त्यो छुट्या छ क्या, त्यो रियलाइज भएको नि छ। अबको चेन्ज हुँदा यो थपिन्छ नि दुईटा कुरा, त्यो भएर त्यो यो बेसिक कुरा नपढी त्यहाँ जानै सकिन्न क्या। फेरि धेरै रिसर्चमा चाहिने कुराहरू यी हुन्, हैन? त्यसकारण मैले पहिले चाहिँ तपाईँले त्यहाँ भएको युनिट 1 भन्दा अगाडि यी कुरा पढाउँछु। तर त्यो पढाउनु भनेको मतलब के हो त? मैले जे 108 एनोभा पढाउँछु भनेपछि युनिट 2 पढ्दै हुनुहुन्छ, अनि युनिट 2 पढायो भने युनिट 3 पढ्दै हुनुहुन्छ क्या। मैले त्यो लेभलबाट पढाएको हुनाले के गर्छु त, मैले त्यसरी पढाउँछु। अब सुरुमा डट नोटेसन भनेर भन्नु। डट भनेको थोप्लो हो, यस्तो थोप्लो लालाई डट भनिन्छ। यही थोप्लो दिएको छु है। कुनै पनि भ्यारिएबलको पछाडि थपिएको सबस्क्रिप्टलाई के भनेर भनिन्छ? एउटा हामीले परसर्ग उपसर्ग के भन्ने पढ गर्छौँ, एउटा थोप्लो हो। त्यो थोप्लोले के गर्छ भने त्योसँग सम्बन्धित सबै भ्यालुहरू मैले जोडेँ भनेर भन्छ क्या। त्यो डटले के जनाउँछ भने यदि म रोमा बस्छु, रो र कोलम त बुझ्नुहुन्छ नि, रोमा चाहिँ डट लगाएँ भने मैले के बुझ्छु त? त्यो सम्बन्धी रो सम्बन्धी भन्दा रो भने पनि के हुन्छ? कोलम आउँछ साथमा। त्यो सम्बन्धी सम्पूर्ण कोलमहरू मैले जोडेको भनेर आउँछ क्या। डटले त्यो मिनिङ जनाउँछ। अब यो पढाउनको लागि मैले यहाँ यो भन्नुभन्दा यहाँका यी कुरा बुझ्नुहुन्न तपाईँले, हैन? त्यसकारण मैले एकैचोटि कहाँ जान्छु? यो टेबलमा है। यति एउटा टेबल तपाईँले क्लियर रूपबाट बुझ्नुभयो भने अब तपाईँको लागि डट नोटेसन कहाँ प्रयोग हुँदो रहेछ, के हुँदो रहेछ भनेर कहिल्यै पनि तपाईँलाई बुझ्न गाह्रो हुँदैन। अब मैले किन यो 2 एकैचोटि 2 टेबल पढाउँछु? 2 भनेको बुझ्नुहुन्छ नि, एउटै डाटामा रो पनि कोलम पनि छ भने 2 भन्छ। रो र कोलम मध्येमा एउटा भयो भने 1 भन्छ। 2 पढाएपछि एउटा फालिदियो भने 1 हुन्छ नि त स्वत। त्यसकारण पहिले 2 पढाउँ, 2 पढाएपछि 1 बुझिहालिन्छ। अब मैले यसलाई कसरी पढाउँछु भने अब तपाईँको यो नोटेसन किन पढ्नु परेको भन्ने सवालमा हामीले स्टडी गर्दाखेरि के आउँछ भने जब हामीले फरेस्ट लेभलमा, अहिले म फरेस्ट लेभलमा गएँ, फरेस्ट लेभलमा हामीले कुनै डाटा मेजरमेन्ट गर्दा प्लट बनाउनु पर्ला। प्लट बनाउन जाँदाखेरि हामीले प्लटमा के पाइन्छन् भनेर त लेखाउँला। कुन स्पेसी नापियो, कति स्पेसी रिचनेस कति पाइए, कुन बिरुवा काउन्ट गर्दा कति पाइए, कुन कुन रूप नाप्दा कति कति डिबिएच पाइए भन्ने त आउँछ। ती भ्यालु भनेका के हुन्? यी बिचका वाइ भ्यालु, ती सम्पूर्ण भ्यालु भनेका यी भ्यालु हुन्। तर तपाईँलाई के चाहिन्छ त? तपाईँले निकालेका सबै भ्यालुहरू के अनुसार फरक हुन्छन्? फेरि तपाईँ जङ्गल जाँदाखेरि के अनुसार फरक हुन्छ? एउटा अल्टिच्युड अनुसार फरक हुन सक्छ, अर्को एस्पेक्ट अनुसार फरक हुन सक्छ। त्यसकारण मैले रोमा 1 to T भनेर के राखेँ? यहाँ अल्टिच्युड हुन सक्छ, अल्टिच्युडको प्रकारहरू हुन सक्छ, अल्टिच्युडको रेन्ज हुन सक्छ। मैले के अरे 2000 बाट सुरु गरिदिएँ, 2000 बाट 2300, 2400, 2600 बाट 2900, 29 बाट 3200 हुँदै गएँ। म त्यही दामनको माथि हाइटसम्म पुगेँ। कुनै तल्लो रेन्जबाट सुरु गरेर माथिसम्म जान सक्छु। मैले अल्टिच्युडको नि के बनाउन सक्छु? सिंगल रेन्ज बनाउन सक्छु। किन? मैले जब प्लट लेभल मेजर गर्छु भने त्यो प्लटमा त के गर्नुपर्छ? जब तपाईँ प्लटमा जानुपर्छ, जिपिएसले के देखाउँछ? तपाईँको अल्टिच्युड देखाउँछ नि त। त्यहाँ त्यो पोइन्टको अल्टिच्युड देखाउँछ जिपिएसले जङ्गलमा गएर हेर्दाखेरि त।
कति बाई कतिको प्लट हो तपाईले सर्कुलर प्लट रेक्टेंगल प्लटको के देखाउँछ अल्टिट्युड देखाउँछ अनि एस्पेक्ट पनि देखाउँछ हो डिग्रीमा एस्पेक्ट पनि देखाउँछ कुन एस्पेक्ट हो भनेर देखाउँछ अनि त्यो प्लटको अल्टिट्युडलाई छुट्टै एस्पेक्टलाई छुट्टै त हुँदैन त्यही अल्टिट्युडको एस्पेक्ट कति अल्टिट्युड कति भन्ने हुन्छ त्यसकारण हेर यो 1 1 भनेको के हो त्यो तपाईले लिएको डाटा मध्येमा पहिलो अल्टिट्युड अहिले मैले 1 लेखेँ यो भनेको कुनै 1000 मिटर हुन सक्छ एमएसएल हुन सक्छ है कति मिटरमा छ अरु यो कुनै हुन सक्छ कुनै एस्पेक्ट हुन सक्छ नर्थ वेस्ट साउथ ईस्ट कुनै हुन सक्छ पहिलो अल्टिट्युड र पहिलो एस्पेक्टको कति छ भ्यालु y11 छ यो 11 ले के जनाउँछ यो पहिलो भनेको रो हो यस्तोलाई रो भने होरिजन्टललाई रो भनेर भनिन्छ भर्टिकललाई कोलम भनेर भनिन्छ यो 11 भनेको के हो पहिलो रो आयो 1 माथि माथि गयो 1 हो 11 भयो दोस्रो के हुन्छ y भनेको भ्यालु कुन भ्यालु त अब अल्टिट्युड त सेम हो तर एस्पेक्ट फरक हुन सक्छ नि त है जंगल त छ सेम अल्टिट्युडको रेन्जमा त छौं तर के छ एस्पेक्ट अर्कातिर फर्किया छ भन्यो भने के हुन्छ यहाँ के भ्यारी भयो यहाँ अल्टिट्युड भ्यारी भयो एस्पेक्ट भ्यारी भयो दोस्रोमा एस्पेक्ट भ्यारी भयो यी अल्टिट्युड त सेम हो अब तेस्रोमा के भयो त्यसो भने एस्पेक्टै भयो लास्टमा गएर एस्पेक्ट कतिवटा छन् 8 वटा छन् 8 वटा एस्पेक्ट अहिले त थ्योरी पढ्दै छौ नि पछि यति धेरै त के होला 3-4 वटा एस्पेक्ट 3-4 वटा अल्टिट्युड दिने हो तपाईलाई है 8 वटा एस्पेक्ट भएपछि यहाँ के मात्र फरक भयो रो त पहिले अल्टिट्युड त सेम हो पहिल्यै अल्टिट्युडमा नि के छन् प्रत्येक एस्पेक्टहरु फरक फरक छन् भने पछाडी यहाँ के छ जे कुरा फरक हुन्छ है फर्स्ट अल्टिट्युड भयो नि तपाईले के हो नि एस्पेक्टहरु फरक फरक हुन् फरक फरक एस्पेक्ट हुन् पहिलो अल्टिट्युड त सेम हो तर एस्पेक्टहरु के हो त फरक फरक हो भने पछाडी यो त रो त अल्टिट्युड त सेम हो रो त सेम हो त्यसकारण त्यसलाई रो टोटल भनेर लेखिन्छ रो टोटललाई के सिम्बल दिन्छ टोटल भएपछि टी ले दिन्छ आई भनेको रो हो जे भनेको कोलम हो यहाँ लेखेको छ नि आई भनेको रो हो जे भनेको कोलम हो अब यो रो टोटललाई टी आई डट भनेर हेर्यो डटको मिनिङ जान्न होला नि तपाईले टी आई डट हुन्छ टी आई डट भनेपछि आई भने त के हो यहाँ फर्स्टमा के हो आई भनेको 1 नै हो टोटललाई टी भनेर दियौ भने फर्स्ट रोमा चाहिँ आई भनेको कति हो 1 हो डट मात्र के हो त फरक हो त्यसकारण डट भनेको के हो फरक रहेछ अल्टिट्युड त सेम हो एस्पेक्ट फरक हो भन्ने जनाउनको लागि के दिँदो रहेछ डट सिम्बल दिँदो रहेछ भनेर बुझियो t1 डट भयो अब दोस्रोको त्यसै बुझ्नुहुन्छ यो भने पहिले 2 आउँछ माथि 1 आउँछ 2 1 2 2 2 3 2 4 हुँदै 2 r जान्छ अनि दोस्रोको सम कति हुन्छ रो टोटल कति हुन्छ t2 डट हुन्छ अगाडि 2 भएपछि कन्स्ट्यान्ट 2 भयो भ्यारी के छ r छ डटको ठाउँमा आरी हामीले के भनेका थियौं त डेफिनेसन डट इज अ सबस्क्रिप्ट अन अ भेरिएबल एउटा भेरिएबल टोटल पनि एउटा भेरिएबलको पछाडी थपिएको एउटा चाहिँ के हो सबस्क्रिप्टको कुनै सिम्बल हो हैन कुनै परसर्ग उपसर्ग भन्थ्यौ अझ हैन त्यस्तो प्रकारको भ्यालु हो जसले के गर्छ तोसँग सम्बन्धित सबै भ्यालुलाई जोड भन्छ जोडेनौ त हामीले टोटल भनेपछि जोड्यौ सेम अल्टिट्युड भयो नि सबै एस्पेक्टसँग सम्बन्धित भ्यालुहरु जोड्यौ यहाँ t1 डट भनेर आयो त्यसकारण अब के जोड्यौ यहाँ यसरी जोड्यौ यसलाई लेख्दा कसरी लेखिन्छ समेसन 1 1 जे भनेर लेखिन्छ 1 सबैमा 1 भएपछि 1 नै हुन्छ जे मात्र फरक हो जे कति हो 1 2 r सम्म हो जे मात्र फरक हो नि 1 2 जे मात्र फरक हो 1 2 जे r सम्म हो त्यसकारण 1 1 डट भनेर अब तपाईले रो टोटल हो अब रो टोटल भए पछाडी के हुन्छ त रोको मिन निकाल्नु पर्छ अब भन्नुस् तपाईले मैले यहाँ लेखेको छैन यो रो टोटल हो यो रो टोटलको मिनलाई चाहिँ मिन निकाल्नको रोको मिन निकाल्नको लागि रोको मिनलाई केले जनाउनु पर्यो मिन भनेपछि त y सँग सम्बन्ध हुनु पर्यो y बार i डट हो के यो डबल माथि सबै i मा डट जानु पर्छ भन्ने छैन रो टोटललाई ti डट भने जस्तै रो मिनलाई y बार i डट हुन्छ y बार i डट मा y बार 1 डट हो y बार 1 डट भनेपछि के हुनु पर्छ यहाँ हेर यो t1 डटलाई केले भाग गर्यो भने y बार 1 डट आउँछ भन्नुस् त r ले भाग गर्यो भने आउँछ त्यसकारण के छ पहिलो रोको टोटललाई केले भाग गर्नुपर्छ रोको टोटललाई रोको मिन निकाल्न केले भाग गर्नुपर्ने रहेछ
कोलुमले भाग गर्नुपर्ने रहेछ। कोलुमले भाग गर्यो नि त हैन। अथवा मैले तपाईलाई 3टा रोमा विद्यार्थी बस्नुहुन्छ, प्रत्येक रोमा 4 जना विद्यार्थी छन् भने पहिलो रोको मिन बराबर कति हुन्छ? प्रत्येक रोमा 4 जना विद्यार्थी बस्नुहुन्छ, 3टा रो छ, प्रत्येक रोमा 4 जना विद्यार्थी बस्नुहुन्छ भने कोलुम कतिवटा हुन्छ? 3टा रो छ, प्रत्येक रोमा 4 जना विद्यार्थी बस्नुहुन्छ भने कोलुम कतिवटा हुन्छ? 4वटा। 4वटा हुन्छ नि। त्यही भनेको हो नि त यो। त्यसकारण पहिलो रोको मिन टोटल भनेको पहिलो रोको विद्यार्थीको टोटल भयो, त्यसको मिन भनेको पहिलो रोमा त 4वटा छन् नि। त्यसकारण भन्न त रो भनेको छ नि, त्यहाँ रो टोटल भनेको छ, रो मिन भनेको छ। रोको मिन भने त रो चाहिँ त यहाँ त एउटा हो। कसरी केले भाग गर्यो, किन आरले भाग गर्यो भन्दा प्रत्येक रोको मिन निकाल्न केले भाग गर्नुपर्ने रहेछ? कोलुमले भाग गर्नुपर्ने रहेछ है। यसरी बुझ्नु पर्यो क्या। रो निकाल्दा कोलुमले भाग गर्ने, त्यो भएपछि बल्ल मिन आउँदो रहेछ। यो किन चाहियो? दोहोरो अल्टिट्युड जाउँ। दोहोरो कुनै कुरो बुझिहाल्नु भयो। T2 डट y बार 2 डट। अब यस्तै डट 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 हुँदै कतिमा जाउँ? टीमा जाउँ। y1 y2 y3 ytr हुन्छ। यहाँ टी भयो, यता माथि जाने आर गर्ने। यसको टी डट हुन्छ, y बार टी डट हुन्छ, y1 बार y2 बार y3 बार yt बार हो। यी सबै मिन हुन्। अब यी सबै मिन हुन्। यी सबै के हुन् त? अल्टिट्युड अनुसारका मिन हुन्। अब तपाईको स्टडी के छ? पहिलो 5th सेमेस्टरमा के मात्र पढ्नु भयो? टी टेस्ट मात्र पढ्नु भयो। टी टेस्टले के गर्छ? दुईटा मिनहरु बीचमा सिग्निफिकेन्ट छ छैन मात्र पढ्नु भयो हो। त्यहाँभन्दा माथि बढ्नु भएको छैन। अब तपाईको स्टेप बढ्यो। अब यो 7th सेमेस्टरमा आएर के पढ्दै हुनुहुन्छ? के दुईटा मात्र मिन हुन्छ र? हुँदैन। तपाई त के गर्नुहुन्छ? यहाँ यत्रो दामनको तलबाट माथिसम्म जाँदाखेरि जम्मा दुईटा लेयर बनाएर त हुँदैन है। यहाँ त अल्टिट्युड त धेरै छ। तलबाट माथिसम्मको कसरी स्पेसिस रिचनेस गएको छ, कसरी डिस्ट्रिब्युसन भएको छ रुखहरू भनेर हेर्नु पर्ने छ। त्यति मात्र होइन, तु के छ त एस्पेक्ट पनि फरक छ। एस्पेक्ट पनि फरक छ। त्यहाँ विभिन्न एस्पेक्टहरू छन्, फरक छ भने अब मैले के गर्नुपर्छ? दुईटा मिनले पुग्दैन मलाई। के गर्नुपर्छ? 3 अथवा 3 भन्दा बढी मिनको स्टडी गर्नुपर्छ। त्यसकारण यो अहिले यो इयरको भनेको दुईटाको छोडिदियोस्। 5th सेमेस्टरले दुईटासम्मको खायो। अब यहाँ गएर के हुन्छ? 3 अथवा 3 भन्दा बढी मिन प्रयोग गर्ने भनेको के हो? एनालाइसिस अफ भ्यारिएन्स बेस्ड अन एफ टेस्ट भनेर आउँछ। 3 अथवा 3 भन्दा बढी मिनहरू टेस्ट गर्ने। मिन टेस्ट गर्ने भनेपछि 3 अथवा 3 भन्दा भनेपछि पहिलो अल्टिट्युडको मिन कति, दोस्रोको कति, तेस्रोको कति, चौथोको कति, यिनीहरू स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छन् छैन। पहिलो र दोस्रो अल्टिट्युडमा सेम पाइयो कि पहिलो र लास्ट अल्टिट्युडमा सेम पाइयो कि पाइएन? डिस्टेन्स के अरे अल्टिट्युड बढ्दै जाँदाखेरि कस्तो प्रकारको ग्रोथ पर्फर्मेन्स छ हेर्ने। अब जब तपाईले यो डाटालाई यसरी रो वाइज जोड्नुहुन्छ, यो मैले अल्टिट्युड भनेर रो वाइज भने यो के को हो? मिन, अल्टिट्युडको मिन भ्यालु। अब त्यो डाटामा साथसाथमा के पनि छ? एउटा प्लटमा त यो प्लट भनेको अल्टिट्युडको एउटा प्लट, एस्पेक्टको छुट्टै प्लट त होइन। यो त एस्पेक्ट पनि छ नि। फेरि यो डाटालाई 2y भएपछि कता जोड्नु पर्यो? यसरी। यता रो टोटल भएर रो मिन गरेर रो टोटललाई टी डट, रो मिनलाई y बार i डट भने जस्तै यता के जोड्नु पर्यो? फेरि कोलुम टोटल जोड्नु पर्यो। कोलुम टोटल हुँदा के भ्यारी छ? रो टोटल हुँदा कोलुम भ्यारी थियो। कोलुम टोटल गर्दा के भ्यारी छ भन्नुहोस् त? भ्यारी छ। भ्यारी भने फरक कुन छ? एलिभेसन। रो भ्यारी छ। रो भ्यारी भनेपछि यो के छ? एस्पेक्ट भ्यारी छ। 1 2 हेर्नु नि, 1 2 1 1 त पछाडिका सेम छन्, अगाडिका फरक छन् हो। त्यसकारण अब अगाडिका फरक छन्, पछाडिका सेम छन् भने जे कुरा भ्यारी हुन्छ त्यसलाई केले जनाउ भनेको छ? डटले। यी डट अगाडि राख्न पर्यो। जे भने त सेम हो। पहिलोमा 1 हुन्छ, दोस्रोमा 2 हुन्छ, तेस्रोमा 3 हुन्छ, अन्त्यमा r हुन्छ। त्यसकारण रो टोटललाई टी डट भने जस्तै कोलुम टोटललाई के भन्नु पर्यो? टी डट जे। डट भन्ने सिम्बल के हुनु पर्यो? अगाडि आउने भयो क्या। रोमा चाहिँ डट पछाडि आयो। आई भनेको रो थियो, जे फरक भइदियो, कोलुम फरक भएको थियो अथवा अल्टिट्युडमा एस्पेक्ट फरक भएको थियो, त्यही भएर डट पछाडि आयो। अब यो कोलुम गर्दा के भ्यारी भइदियो? फेरि एस्पेक्ट सेम भयो। एस्पेक्ट त पहिल्यै हो, के भ्यारी भइदियो?
अल्टिच्युड भ्यारी भइदियो अथवा कोलुम भ्यारी भइदियो। त्यसकारण के गरियो त हामीले जे भ्यारी हुन्छ त्यसलाई के गरियो डटले जनाइयो। यहाँ के भयो त रो भ्यारी भइदियो। यी रो फरक छ नि त 1 2 भन्दै टी वटा रोसँग आएको छ। त्यसकारण टी डट जे भनेर लेख्नु पर्यो। अब यसलाई यहाँ रो टोटललाई टी आई डट भने जस्तै टी डट जे भएपछि के हुन्छ टी डट 1 हुने भयो। त पहिलो एस्पेक्ट हो नि त हैन, पहिलो कोलुम हो नि त। टी1 डट 1 हुने भयो। यहाँ टी डट 2 पछाडिको सेम छ नि त डट 2 लेख्नु पर्यो। अगाडिको भ्यारी भएकोलाई डट हो। यहाँ के हुने डट टी डट आर हुने भयो। अब यो भने के रहेछ त यो सबै भ्यालु जोड अनि केले भाग गर्ने होला यहाँ भन्नुहोस् त मिन निकाल्न कतिवटा भ्यालु छन् यहाँ टीले यी सबैको मिन कति हुन्छ टी वटा छ। टी अहिले जोड्ने काम के भयो यसलाई जोड्दा कसैले समेसन y लेख्नु पर्यो अनि के लेख्नु पर्यो के भन्छ सुन्या हो yt डट है समेसन y अगाडिको Y भ्यारी dot भएकोलाई डट i लेख्नु पर्यो 1 लाई 1 नै लेख्नु पर्यो का y i1 भनेर लेख्नु पर्यो। अनि i को भ्यालु 1 to t हुन पर्यो नि त हैन। यसरी 1 to t yi2 हुँदै yir सम्म जानु पर्यो। अब यसको मिन t डट 1 लाई केले भाग गर्यो भने कोलुमको मिन आउँछ t ले भाग गर्यो भने आउँछ नि त। t ले भाग गर किनभने यो त t वटा भ्यालु छ नि t ले भाग गरे आउँछ। यसलाई हेर्नु त y बार 1 डट भने जस्तै y बार डट 1 भन्नु पर्यो के किनभने एउटै डाटाबाट एउटा रो न के सिम्बल दिने रो मात्र भए त यति सिम्बल दिन्थ्यो। यही डाटामा कोलुम पनि छ। तपाईले एकैचोटी दुईटा काम गर्नुपर्ने छ। अल्टिट्युड अनुसार के भ्यारी हुन्छ एस्पेक्ट अनुसार के भ्यारी हुनुपर्ने भनेर त्यो तलबाट माथिसम्म दामनको काम गर्नुपर्ने छ। किनभने तपाईलाई स्पेसिस चाहिँ तपाईको के छ प्रत्येकको के हुँदै फरक हुँदै गएको छ है। तपाईले के छ फरक छ नि पक्कै हो तपाई गइसक्नु भयो र फिल के छ कुन के रे खोटे सल्लो र गोब्रे सल्लो मैले त्यति भने खोटे सल्लो र गोब्रे सल्लोमा खोटे सल्लो कता कुन एस्पेक्टमा छ साउथर्न ह साउदर्न खोटे सल्लो कुनमा छ साउदर्नमा छ हैन। गोब्रे सल्लो कता छ नर्दर्नमा छ। उलाई चाहिँ शेड एरिया चाहिँ गोब्रे सल्लो लागि ठीक रहेछ। खोटे सल्लो लागि के रहेछ अलिकति उचाइदो रहेछ तातो चाहिँदो रहेछ भनौँ न हैन। साउथ एस्पेक्ट छ भनेर त्यहाँ बकाइदा के देखाएको छ त पुरा क्लियरै देखाइसकेको छ हैन। त्यसकारण एस्पेक्टले फरक छ। अब अल्टिट्युडको त त्यसै फरक होला ग्रोथ पपेमा स्पेसिस पुरै फरक हुँदै गएको छ। त्यसकारण दुईटा मात्र होइन हामी त होल रेन्जमा काम गर्नुपर्ने छ। अब स्टडी त हामी त तलबाट माथिसम्म काम गर्नुपर्छ। त्यसकारण के हुन्छ हाम्रा क्याटेगोरी टी टेस्ट जस्तो लाएर हुँदैन। 3 अथवा 3 भन्दा बढी मिन अल्टिट्युड अनुसार 3टा 4वटा अल्टिट्युड अनुसार फरक हुन्छन् कि हुँदैनन्। त्यस्तै 3 4 वटा अल्टिट्युड एस्पेक्ट अनुसार फरक हुन्छन् कि हुँदैनन्। त्यो कुरो के गर्नुपर्छ एकैचोटी अध्ययन गर्नुपर्छ। त्यसको लागि 2a टेबल चाहिन्छ। त्यसको लागि अल्टिट्युडका मिन फरक छन् कि छैनन् भनेर हेर्नु छ। अल्टिट्युडका मिन y बार 1 डट y बार 2 डट y बार t डट हो। यी मिन भनेको के मिन हुन् फेरि यी पपुलेसन मिन हुन् कि स्याम्पल मिन हुन् यी त स्याम्पल हुन् नि त। तपाईले होलसोल पहिलो अल्टिट्युड र पहिलो एस्पेक्ट न जम्मै प्लट त बनाएको होइन। त्यहाँ त इन्टेन्सिटी 5% इन्टेन्सिटी कति लिएर गर्दा आएका भ्यालु हुन्। तर तपाईको के हो रिप्रेजेन्टेटिभ स्याम्पल त हो नि। यहाँ आउने मिनले के जनाउँछ होल पपुलेसन लिएको भयो नि यति हुन्छ भनेर हुन्छ। अनि मैले भने जस्तो पपुलेसन मिन भए बढी हुन्छ भन्ने त होइन। मिन निकाल्ने कुरा त बढी भए बढीले भाग गर्छ कम भए कमले भाग गर्छ के फरक पर्छ है। पपुलेसन बढी ओहो मैले बढी डाटा लिए बढी मिन आउँछ होइन। बढी लिए बढी संख्याले भाग गर्छ कम लिए कमले भाग गर्छ। तर रिप्रेजेन्टेटिभ चाहिँ हुनु पर्यो हैन। के रे रगत थुत्ने नाममा एक थोपा रगत स्लाइडमा हाल्छ भनेर एक थोपा थुत्न पाइएन। त्यो बिकरभरि के रे त्यो टेस्ट ट्युबभरि त केही बढी त थुक्नु पर्यो है। यसरी भन्नु पर्यो। अब तपाईको उद्देश्य के हुन्छ यसले कि यो भनेको के मिन हो स्याम्पल मिन हो। यी भनेका नि स्याम्पल मिन हो। यो भनेको रोको मिन हो यो कोलुमको मिन हो। अब मलाई भन्नुहोस् त यदि मैले अल्टिट्युड र एस्पेक्ट लिए भने के हुन्छ यो अल्टिट्युड भित्र एस्पेक्ट पर्छ कि एस्पेक्ट भित्र अल्टिट्युड पर्छ कि दुईटै इन्डिपेन्डेन्ट हुन् इन्डिपेन्डेन्ट हो दुईटै इन्डिपेन्डेन्ट। त्यसकारण यस्तोलाई के भनेर भनिन्छ 2a टेबल भन्यौ। पछि यही डाटालाई मैले के भन्छु 2a एनोभा भन्छु 2a एनालाइसिस अफ भ्यारिएन्स भनेर पढ्नुपर्छ
है, दुईटै के हुन् इन्डिपेन्डेन्ट। अनि मैले अहिले पो बायोफिजिकलको कुरो गरेँ। यो बायोफिजिकलको ठाउँमा म अब सोसाइटीतिर गएँ, सोसलमा गएँ। सोसलमा मैले वेल्थ ऱ्याङ्किङ गरेँ, एउटा इथनिसिटी गरेँ। इथनिसिटीभित्र वेल्थ ऱ्याङ्किङ पर्छ कि वेल्थ ऱ्याङ्किङभित्र इथनिसिटी पर्छ? कास्ट भनौँ न, कास्टभित्र वेल्थ ऱ्याङ्किङ पर्छ कि वेल्थ ऱ्याङ्किङभित्र कास्ट पर्छ? कास्टभित्र वेल्थ ऱ्याङ्किङ पर्छ। हो के गरिब जति जब्बै के अरे दलित जति सबै गरिब हुन्छन्, त्यही भन्न खोज्नु भएको हो? इन्डिपेन्डेन्ट हुन्छ सर, इन्डिपेन्डेन्ट हुन्छ हो, त्यो कुरा ख्याल गर्नुपर्छ। अब हेरी ओए भनेका इन्डिपेन्डेन्ट हुन्छ भने है, के बाहुन जति सबै धनी त हुँदैनन् हैन। त्यसकारण के हुन्छ, इन्डिपेन्डेन्ट रूपमा स्टडी गर्नुपर्ने। तर के हो छ, एउटै घर हो फेरि हेर्नु है, डाटा लिँदाखेरि त के हो, फरक फरक गरिबलाई छुट्टै घरको अनि के अरे इथनिसिटीलाई घर हुँदैन नि। तपाईँ क्वेसनमा त के हुन्छ, माथि नै त्यो तपाईँको थर के हो यसै थाहा, थर के हो, तपाईँ वेल्थ ऱ्याङ्किङमा कहाँ पर्नुहुन्छ एउटै डाटामा हुन्छ नि त। पछि गएर एनालाइसिस गर्दा पो हालेर गर्ने कुरो, त्यसरी गर्नुपर्छ क्या तपाईँले है। ल अब यति भइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ। अब यसको पपुलेसन मिन के होला भन्नुहोस् त। यदि मैले रोको स्याम्पल मिनलाई y बार 1 डट भने यसको पपुलेसन मिन के होला थाहा छ? पपुलेसन मिनलाई जहिले नि म्युबाट जनाइन्छ, त्यति भने यसको पपुलेसन मिनलाई के सिम्बल दिने होला? y बार 1 डटलाई म्यु 1 डट भनेर दिनु पर्यो, बुझ्नुभयो? यसको म्यु 1 डट, यसको म्यु 2 डट, यसको म्यु टी डट। हेर्नुहोस् है, पपुलेसन मिन के हुन्छ, यसको म्यु 1 डट, म्यु 2 डट, म्यु टी डट। स्याम्पल पो यो भयो, यो स्याम्पल हुन्छ। स्याम्पल काम गर्न स्याम्पलबाट गर्ने हो। हाइपोथेसिस सेट गर्दा त के लेख्नु पर्यो, एच नट नल हाइपोथेसिस इज इक्वल टु म्यु 1 डट इज इक्वल टु म्यु 2 डट इज इक्वल टु म्यु 3 डट इज इक्वल टु म्यु टी डट भन्नु पर्यो नलमा। अल्टरनेटमा इज नट इक्वल टु, त्यहाँ इज नट इक्वल टु लगाइदिनु पर्यो सबमा। फरक फरक हुनु है, अल्टिच्युड अनुसार फरक हुन्छ। त्यहाँ गएर सिद्धियो, रोको सिद्धियो। अब कोलुममा नै आउनु पर्यो। एउटै डाटा अल्टिच्युड पनि काम गर्दैछौँ, एस्पेक्ट नि काम गर्दैछौँ। ल एस्पेक्ट आउँदा यसको नल हाइपोथेसिस भन्नुहोस् त के होला? यसको पपुलेसन मिन भन्नुहोस्, y बार डट 1 को पपुलेसन मिन म्युको सवालमा भन्नुहोस् त के लेख्नु पर्ला? म्यु डट 1, म्यु डट 1, म्यु डट 2, म्यु डट 3, म्यु डट r है, यसरी गर्ने। अनि नल त्यो हुन्छ, अल्टरनेट इज नट इक्वल टु हुन्छ, यसरी गर्ने। अनि याजेहोल अल्टिच्युड एस्पेक्ट केही पनि ख्याल नगरेर याजेहोल जुन मिन आउँछ नि, त्यो मिनलाई के भनेर भन्छ? ओभरअल पपुलेसन मिन भनेर भन्छ होलसोलको। तर होलसोलकोलाई पपुलेसन मिन, यो काम गरेको स्याम्पलकोलाई के भनिन्छ? होलसोललाई स्याम्पल मिन भनेर भन्छ, पुल मिन भनेर भन्थ्यौ नि, त्यसलाई y बार डट डटले जनाइन्छ। y बार डट डट कसरी आउँछ? यी भएका सम्पूर्ण भ्यालु जोड्नुहोस्। कतिवटा भ्यालु छ यहाँ? कतिवटा भ्यालु छ भन्न सक्नुहुन्छ? n वटा छ। n भने कति हो? 4 वटा कोलम, यो 3 वटा रो छ है, 3 वटा रो छ। एउटा रोमा 4 जना विद्यार्थी छन् भने कति जना छन्? 12 जना। 12 जना छन् नि, t इन्टु r भएन? रो भनेको 3 भयो, एउटामा 4 भने प्रत्येकमा 4 भनेपछि 4 यहाँ 12 भयो। त्यसकारण t इन्टु r हुन्छ। यो 2y मा त अनइक्वल हुन मिलेन है। त्यसकारण के हुन्छ, t इन्टु r भनेर के गर्नुपर्छ, हेर्नुपर्छ। अब कहिलेकाहीँ हिसाब गर्दा कुनै स्पेसिस पाइएन भने हो, यो अल्टिच्युड त जानु भयो, तर यो एस्पेक्टमा केही पनि पाइएन भने के लेख्नुपर्छ? यहाँ कति भ्यालु लेख्नु पर्ला YTR मा? के लेखिन्छ? 0 लेखिन्छ नि त। कुनै स्पेसिस पाइएन भने के लेखिन्छ? यो अल्टिच्युड र यो एस्पेक्टमा त्यो स्पेसिस पाइएन भने के लेखिन्छ? 0 भनेर लेखिन्छ। कोही घर गयो, घर गएर तपाईले जंगलबाट कति ल्याउनुहुन्छ दाउरा भन्यो भने ल्याउँदै ल्याउँदिन भन भने कति लेखिन्छ? 0 लेखिन्छ नि हो, 0 लेखिन्छ। यदि अब जंगलका कुरा त सधैँ छैन भने 0, गाउँमा गएर त सोध्ने कुरा हो, मैले ल्याउँदै ल्याउँदिन भन भने त 0 हुन्छ। अनि एन्सर भनेन भने कति लेख्नुहुन्छ नि? त्यो त स्याम्पलै नलिने होला नि सर। होइन होइन, लिन जानु भएको छ, बुझ्नुहुन्छ? लिन जानु भएको छ। अनि तपाईको गाई भैँसी भेडा बाख्रा जम्मै कुरो भन्छ उसले,
कृषिबाट कति आम्दानी हुने, तपाईँ हाउस होल्ड लेभलको कति इन्कम ल्याउँदो रहेछ भनेर हेर्नुहुन्छ तपाईँले। कृषिबाट कति ल्याउँछ, मत्स्य व्यवसाय कति, जागिरबाट कति पाउँछस्, जङ्गलबाट कति ल्याउँछस्, अनि तपाईँको घरमा चाहिँ के अरे एसेटहरू भन्छौ नि, एसेटहरूतिर गयौँ। अब कति एसेट छ तपाईँको है, भाँडाकुँडादेखि लिएर सम्पूर्ण कुरा कति छ भनेर सोध्दै गएँ मैले। अरू कुरा जम्मै जवाफ दियो थियो। ल 50वटा घरमा सोधेको थिएँ, तर 2टा घरले चाहिँ त मैले के सोधेँ एन्सर भने तपाईँको घरमा गहनाहरू कति छन्, सुनका गहना भनेर सोधेँ क्या। ती 50वटा घर मध्येमा 48वटा घरले त भनेका थिए। ती 2टा घरले चाहिँ मैले गहना चाहिँ कति छ भनेर भन्दिनँ भने त्यो नभनेको ठाउँमा कति लेखिन्छ भ्यालु भन्नुहोस् त? NA, not answer. कति? NA होला सर। यानी नट एप्लिकेबल अथवा 0 लेख्ने हो? 0 हो कि होइन नभनेकोमा? होइन नि, 0 मा लेख्ने होइन, ड्यास हो ड्यास। उही नट एप्लिकेबल भनेको ड्यास लेख्ने हो तपाईँ। सर त्यसलाई स्याम्पलमै नराख्दा पाइन्छ कि पाइँदैन? होइन होइन, सबै कुरा भने नि त। फेरि अरू सम्पूर्ण इन्फर्मेसन लिए, सबै कुरा भने। मैले मिनको कुरो गर्दैछु क्या। यदि ती 2टा घरले त्यो बारेमा, गहनाको बारेमा केही बताएनन् भने अब मैले औसत गहना त्यो गाउँमा कति छन् भन्नु पर्यो भने मैले के गर्नुपर्छ? अब 48 ले भाग गर्नुपर्छ क्या त्यहाँ। बुझ्नुभयो? 50 ले भाग गर्न पाइन्न भनेको त्यसको लागि मात्र खोजेको मैले नि। त्यो घर छोड्ने त आफ्नो ठाउँमा छँदैछ। त्यो भनेनन् भने तपाईँले डाटा लिँदाखेरि तपाईँहरूले प्रायः जसो क्या रिसर्च गर्दा त्यो नभनेको हो, न आफूले लेख्न नजानेको हो, इन्टु लिएर छोडिदिनुहुन्छ क्या जम्मै। अनि इन्टु लिएर छोड्ने, पछि हाल्दै जाँदा के गर्ने, त्यो ठाउँमा 0 हालिदिने। अब नभनेको कुरा हो भने यदि छँदै छैन भने पो 0 हो, नभनेको रेस्पोन्स गरेन भने के हुन्छ, कहिलेकाहीँ सबै उही नट एप्लिकेबल अथवा ड्यास भनेर लेख्नुपर्छ क्या तपाईँले। अब गहनाको कुरो निकाल्दाखेरि अरू सबैमा 50 ले भाग गरेर मिन निकालौँला, गहना निकाल्दा 2टा घरले नभनेपछि कतिले भाग गराउँला? 48 ले भाग गराउँला। मिसिङ भ्यालु भनेर भने हुन्छ क्या त्यहाँ। कम्प्युटरले गरिदिन्छ, त्यसलाई मान्दैन त्यहाँ। तपाईँले यदि अहिले भनेनन् भनेर पछि लगेर 0 भनेर हाल्नुभयो भने के हुन्छ, तपाईँको रिसर्चको इथिक्स भाइलेट गर्नुहुन्छ तपाईँले। रिसर्चमा त्यस्ता कुरालाई भनेनन् भने 0 भनेर हाल्नु हुँदैन। मैले त्यो इथिक्सतिर जोड्न मात्र खोजेको यो सवालमा है। तपाईँले यदि 0 भनेर हाल्नुभयो अनि तपाईँलाई पछि इन्टरनेसनल पेपरमा निस्क्यो यो ठाउँको भने म 2टा घरले यसले मेरो डाटा हालेको थिएँ, मैले गहनाको कुरा गरेको थिइनँ, 50वटा घर लिएँ भन्थ्यो, मेरो 2टा डाटा नभने कुरा नि हालेर निकालेछ भन्यो भने के हुन्छ, तपाईँको रिसर्चमा इथिक्स हुन्छ। त्यही भएर तपाईँले लेख्नुहुन्छ नि रिसर्च गर्न जाँदा, मैले तपाईँले भनेको कुरा सबै गोप्य रहनेछन्, उ गर्ने छैन भन्ने किसिमको लेखिन्छ नि त। तपाईँले ऱ्यापोर्ट गर्न नसके नि हुनसक्छ क्या त्यो बेला ऱ्यापोर्ट गर्न सक्नुपर्छ भन्ने सवालमा यो कुरा आयो। अथवा तपाईँले हाम्रो यो विद्यार्थी हो, यो जस्ट हाम्रो अध्ययनको लागि हो, तपाईँले दिनु भएन भने यस्तो भविष्य यस्तो हुन्छ, हामीले केही गर्ने होइन भनेर भन्ने रूपमा बुझाउन सक्नुभयो भने कहाँ होइन। अब अस्ति भर्खर बिहा गरेर गहना लाछ भनिदिन्न, ग्यार्नुहुन्छ किन भन्दैन मान्छे, दिउँसो भन्यो राति चोर नआउँछ नि भनिदिन्छ तपाईँलाई। त्यसकारण सोसाइटी मैले भने नि 10% राख्ने भने यही हो कि, किन धेरै राख्नुपर्ने होला लेभल अफ सिग्निफिकेन्ट भनेपछि यस्ता केही नै आउँछन्। अरू जङ्गल गएर रुख नाप्नु पर्ने रहेछ भन्ने बनाइदिन्छन् क्या। किनभने तपाईँ आफै जान्छ, टियु जान्छ, अहिले त कम्युनिटी फरेस्ट या सोसियोलोजीले जम्मै कम्युनिटी फरेस्ट हेर्ने। अर्को अब कृषि कहाँ कता खुलिसक्यो, कृषि कहाँ त्यहीँ जान्छन्, जम्मै जाँदा उनीहरू दिगदार परे हुन्छ क्या है। त्यसकारण नयाँ नयाँ बरु आइडिया लिएर नयाँ नयाँ रिसर्चहरू टपिक लिएर गयो भने हुन्छ। कतिपय सेम कुरा भयो भने उनीहरूलाई इरिटेट हुन्छ। जस्ट मैले भन्न खोजेको कारण थियो। ल है, अब यसरी बुझ्ने यताको र यताको हाइपोथेसिस सेट कसरी गर्ने मैले बताएँ। यहाँ लेखेँ उसलाई, यहाँ लेखेको छु। जहिले नि तपाईँले पपुलेसन मिनको इस्टिमेटर म्यु ह्याट हुन्छ, वाइ बार हुन्छ है, वाइ बार इस्टिमेटर हुन्छ। त्यस्तै के हुन्छ, म्यु आई डटको इस्टिमेटर के हुन्छ, म्यु आई डट इस्टिमेटर हुन्छ। रो फ्याक्टर रहेछ भने वाइ बार आई डट के हुन्छ, यो भनेको स्याम्पल हो है। स्याम्पललाई पपुलेसनको के हुन्छ, म्यु आई डट हुन्छ। अनि कोलुमको लागि के हुन्छ, म्यु डट जे हुन्छ, अथवा म्यु 1 डट 2 डट जे छ त्यही लेखाउला नि लेख्ने बेला त। 3टा रो रहेछ भने म्यु 1 डट 2 डट 3 डट लेखाउला। 4वटा एस्पेक्ट रहेछ भने, 4वटा कोलुम रहेछ भने म्यु डट 1 डट 2 डट 3 डट 4 लेखाउला है। कोलुम फ्याक्टरमा यी कुरा हुन्छ। अब त्यसकारण हामीले रोमा चाहिँ रोमा वाइ बार आई डट र कोलुममा वाइ बार डट जे भने पनि काम स्याम्पलबाट गर्ने, हाइपोथेसिस केमा सेट गर्ने त यसरी गर्ने। त्यसकारण पपुलेसन मिन यहाँ लेखेँ त है, करेस्पोन्डिङ टु
यति रो स्याम्पल पपुलेसन मिन यी स्याम्पलसँग सम्बन्धित पपुलेसन मिन के हुन्छ μ1 डट यहाँ अगाडि आयो भने के हुन्छ पछाडि आए के हुन्छ भनेर लेखे है। अब यी बेसिक चाहिँ डट नोटेसनको सिम्बलहरु बुझौं है। यसरी भइसके पछाडि के हुन्छ हामीलाई हिसाब गर्न सजिलो हुन्छ है। ल अब यस्तो हुन्छ अघि मैले 2A पढाए तपाईलाई हिसाब अघि थ्योरी पढायो दिगदारला अब हिसाबहरु यस्ता हुन्छ। हिसाब भन्नाले इक्जाम्पल हिसाबमा गइसकेका छैन यस्तो डाटा दिन्छ तपाईलाई तीनटा अल्टिट्युड छ अल्टिट्युड मात्र छैन टेबल होइन यो कस्तो टेबल हो यो 1 वे टेबल एउटा मात्र फ्याक्टर दियो तपाईले लिएको स्टडीमा एस्पेक्टले केही पनि काम गरेन अल्टिट्युड अनुसार भ्यारी छ एस्पेक्ट एकतिरै फर्किया छ भने काम गरेन नि त अल्टिट्युड चाहिँ गएको छ तर त्यो एस्पेक्ट के छ जंगल सबै एकैतिर फर्किया हुन्छ नि त त्यो बेला एस्पेक्ट चाहिदैन त्यो भयो भने के हुन्छ यसरी अब स्पेस रिचनेस भ्यालु के छ नि यहाँ यति अनि के सबै अल्टिट्युडको रेन्जमा चाहिँ एकै प्रकारका नम्बर अफ प्लट हुनुपर्छ भन्ने छ छैन है छैन किनभने यो अल्टिट्युडमा यी तीनटा प्लट यो अल्टिट्युडमा कति चारवटा प्लट यो अल्टिट्युडमा कति पाँचवटा प्लट हुन सक्छ है र तपाईले सामान्यतया तपाईले जुन फरेस्ट रिसोर्स एसेसमेन्ट भन्ने छ नि गाइडलाइन एउटा एफआरए गाइडलाइन भन्थ्यौ नि त्यो गाइडलाइन्समा पनि समवेयर कहीं के भनेको छ त तपाईले यसरी डाइभर्सिटी स्पेसिफिकनेस कुनै प्रकारको ट्रीको क्यारेक्टरिस्टिक भ्यारी गर्नको लागि सामान्यतया 300 मिटर सम्मको फरक पार्नु होला भन्छ के त्यसले ती 300 मिटरको अल्टिट्युडको रेन्ज गर्दै जानुभयो भने 250 300 भनौं न त्यति रेन्ज गर्दै जायो भने बल्ल फरक पर्छ भनेर गर्ने अब तपाईले अब यो त टेस्ट गर्न मन लाग्यो तपाईले डिस्क्रिप्टिभ भएन टेस्ट गर्न मन लाग्यो भन्ने नाममा केही पनि फरक छैन सानो एउटा जंगलमा गर्नुभएको छ अल्टिट्युड अनुसार भ्यारी नै छैन बनाउने नाममा 50 मिटरका फरक बनाएर हैन 50 मिटरको अल्टिट्युडलाई रेन्ज पारेर अनि प्लटका यसरी हेरेर हेरी मिन भ्यालु फरक छ छैन भनेर हेर्न पाउनु हुँदैन के भन्नुभयो त्यस्तो प्रकारको बाटा कुनै स्ट्याटिस्टिकल भ्यालिड हुनको लागि आउनुपर्छ त्यो स्ट्याटिस्टिकल भ्यालिड भनेको एउटा कुरा हो तपाईले सब्जेक्ट म्याटरसँग पनि भ्यालिड आउनु पर्यो नि त यो 50 मिटरमा फरक हुन्छ भनेर कसैले गरेको साइन्टिफिक स्टडीमा कहीं देख्नुभयो भने आफ्नो ठाउँमा छँदैछ तर तपाईले त्यतिको रेन्जमा फरक हुनुपर्छ लिटरेचरले त के मात्र भन्छ अल्टिट्युड अनुसार भ्यारी हुन्छ भन्ने नाममा 50 मिटरको फरक पारेर के रे अल्टिएस एनालाइसिस गर्नु हुँदैन भन्न खोजेको के है यो अवस्था के हुन्छ सामान्यतया 250 300 मिटरकोमा फरक हुन्छ भनेर लेखेको गाइडलाइन छ त्यही अनुसार मैले फरक पारे भन्नुपर्छ एस्पेक्ट त स्वतः फरक भइहाल्छ यो अल्टिट्युड ठाउँ के हुन सक्छ एस्पेक्ट पनि हुन सक्छ अनि प्रत्येक अल्टिट्युड एस्पेक्टमा के हुन्छ त नम्बर अफ प्लट 1 वे भएको हुनाले है यो 1 वे हो यहाँ 2 वे यता अल्टिट्युड एस्पेक्ट छैन एस्पेक्ट नभएको हुनाले हामीले के गर्यौ त अल्टिट्युड छ अल्टिट्युड मात्र भएपछि यो अल्टिट्युडको रेन्जमा जम्मा 3टा प्लट यसमा चाहिँ यति यसमा यति हुन सक्छ नि हो त यो अल्टिट्युडको रेन्जको एरिया चाहिँ कम रहेछ भने अल्टिट्युड मात्र फरक छ एरिया कम रहेछ भने थोरै प्लट बनाउनु पर्ला नि त यो अल्टिट्युडको रेन्ज चाहिँ सेम छ यो चाहिँ के छ एरिया चाहिँ यसको बढी हुन सक्छ एरिया बढी रहेछ भने बढी प्लट बनाइयो त्यो त डाइरेक्टली प्रोपोर्सनल स्ट्राटिफाई र्यान्डम स्याम्पलिङमा डाइरेक्टली प्रोपोर्सनल र इन्भर्सली डाइरेक्टली प्रोपोर्सनलहरुको अप्टिमम एलोकेसन भन्ने हुन्छ है दुईटा मध्येमा बढी एरिया रहेछ बढी बनाइयो अनि यसरी बनाउँदा नि सामान्यतया के ख्याल गर्नुपर्छ थाहा छ एउटा अल्टिट्युडको रेन्ज अथवा एउटा एस्पेक्टमा सामान्यतया नम्बर अफ प्लटहरु कति हुनुपर्छ अहिले मैले यहाँ 3टा बनाए पनि सामान्य कति हुनुपर्छ 4 5 6 भन्दा बढी हुनुपर्छ भन्नुभयो एउटा अल्टिट्युडमा चाहिँ सामान्यतया यसै 4 5 6 बाट सुरु गर्नुपर्छ नम्बर अफ प्लटहरु नम्बर अफ प्लट मात्र त्यति हुनुपर्छ अब त नम्बर अफ प्लट भित्र मेजरमेन्ट त कति हुन्छन् आफ्नो ठाउँ छँदैछ कतिवटा रुख नाप्ने हो कतिवटा स्पेसिस हेर्ने हो किन हुनुपर्छ नम्बर अफ प्लट भन्ने सवालमा तपाईले अब टी टेस्टतिर जानुपर्छ मार्जिनल एरर भने थाहा छ कन्फिडेन्ट इन्टरभल भन्ने पढ्नु भयो 5th सेमेस्टर पढ्नु भयो नि थाहा छ कोर्समा छ कन्फिडेन्ट इन्टरभल भनेको x बार प्लस माइनस
टी अल्फा मैले टी टेस्टतिर ल एक्स बार प्लस माइनस टी अल्फा एस बाई रुट एन छ नि हो त्यो एक्स बार प्लस माइनस पछाडिको भ्यालु छ नि टी अल्फा एस बाई रुट एन स्ट्यान्डर्ड इरर हो एस बाई रुट एन भनेको टी अल्फा भनेको टी को भ्यालु त्यो दोस्रो पार्ट छ नि त्यो दोस्रो पार्टलाई मार्जिनल इरर भनेर भन्छ त्यो मार्जिनल इरर सकेसम्म के गर्नुपर्छ घटाउनु पर्छ इरर त घटाउने हो नि त कसरी घटाउने टी अल्फालाई घटाउनु पर्यो एस बाई रुट एन घटाउनु पर्यो कसरी घट्दो रहेछ एस बाई रुट एन एन भने के हो नम्बर अफ रेप्लिकेसन हो भनेपछि नम्बर अफ प्लट हो नम्बर अफ प्लट बढाएपछि घट्दो रहेछ एस बाई रुट एन भनेपछि एन को भ्यालु जति जति नम्बर अफ प्लटहरू बढाउँदै जानुहुन्छ एस बाई रुट एन के आउँछ सानो आउँछ भनेपछि दोस्रो पार्ट कम हुन्छ जब जब एन को भ्यालु बढाउँदै जानुहुन्छ टी अल्फा के हुन्छ थाहा छ जब जब त्यो डिग्री अफ फ्रिडम चाहिँ जब जब डिग्री अफ फ्रिडम चाहिँ बढ्दै जान्छ डिग्री अफ फ्रिडम बढ्दै जान्छ टी अल्फाको भ्यालु के हुन्छ कम हुँदै जान्छ त्यही हो नि त किनभने लार्ज स्याम्पल केस जेड टेस्टमा लार्ज स्याम्पल केस भएको हुनाले 95% मा जेड को भ्यालु कति हुन्छ 2.58 हुन्छ सो त 1.96 हुन्छ सो त थाहा छ त्यस्तै टी को भ्यालु नि लार्ज हुँदै गएपछि के हुन्छ डिग्री अफ फ्रिडम चाहिँ जब जब बढाउँदै जानुहुन्छ त्यो अवस्थामा के हुन्छ त टी को भ्यालु सानो हुन्छ टी अल्फा नि सानो भयो एस बाई रुट एन नि सानो भएपछि त्यो के भयो त मार्जिन इरर सानो भयो त्यसकारण तपाईले टी टेस्टमा हेर्नु होला टी टेस्टमा एउटा प्लट बनाउनु एउटा प्लट त बनाइन दुईटा प्लट बनाउनु भयो टी को भ्यालु हेर्नु होला त 6 छ 6 छ तीनटा बनाउनु भयो 4 तिर आउँछ अनि 4 5 6 वटा बनाउनु भयो 6 प्लट 6 वटा 5 6 वटा 4 5 वटा प्लट बनाउनु भयो भने टी को भ्यालु कति आउँछ 2 मा झरिहाल्छ 2 मा झरिहाल्छ त्यति फरक पार्छ के 6 बाट 2 मा आइहाल्छ अनि तपाईले 6 7 8 9 बनाउनुहोस् अथवा 100 टा बनाए नि आखिर 95 मा आउने भ्यालु कति हो र 1.96 त हो नि त्यसकारण के भन्छ त मार्जिनल इरर बनाउ घटाउनको लागि के हुन्छ त भने तपाईले जानु होला एकदम हाइटमा जानु होला ल दामनको त्यो एरिया माथि हाइटमा यो 3000 कति मिटरसम्म छ त्यो ल 3500 मिटरसम्म छ भनेर माने 3000 देखि त्यति के रे 3200 देखि 3500 मिटर त यो त एकदम हिउँ पनि पर्यो के पर्यो अब दुईटा प्लट बनाउँछु म जान सकिने यहाँ भन्दा भनेर दुईटा प्लट बनाएर ल्याउनु भयो र तपाईले निकाल्नु भयो भने के हुन्छ तपाईको एकदम रङ हुन्छ तपाईले के गर्नुपर्छ त्यहाँ पनि कम्तीमा 5 6 वटा प्लट बनाउनै पर्छ तपाईलाई के हुन्छ त त्यहाँ तपाईले के हुन्छ दुईटा तीनटा बनाउनु भयो भने के हुन्छ त्यसले गर्दा तपाईको के हुन्छ इरर बढ्छ जब इरर बढ्छ भने के हुन्छ सिग्निफिकेन्ट अल्टिट्युड अनुसार सिग्निफिकेन्ट हुने कुरा के हुन्छ इनसिग्निफिकेन्ट आइदिन्छ के एकदम ख्याल गर्नुपर्छ त्यो एक्स बार प्लस माइनस टी अल्फा एस बाई रुट एन जुन दोस्रो पार्ट हो नि एक्स बारमा प्लस माइनस गर्ने त्यो दोस्रो पार्ट सानो बनाउनु पर्छ त्यसलाई मार्जिनल इरर अथवा टोलरेबल इरर गराउनु पर्छ त्यसको लागि प्रत्येक अल्टिट्युड एस्पेक्ट स्लोप क्राउन कभर अहिले मैले अल्टिट्युड स्लोप क्राउन कभर नि हुन्छ नि त जेमा नि गर्न सकिन्छ नि एमा प्लान्टको मात्र हैन एनिमलको नि हेर्न सकिन्छ कहाँ रहन्छ साला कस्तोमा बस्छ कस्तो रिबिरको कस्तो एस्पेक्टमा बस्छ कस्तो अल्टिट्युडमा बस्छ सबै स्टडी गर्न सकिन्छ नि त्यसको लागि नि के चाहिन्छ यस्ता डाटा चाहिन्छ है ल अब यो टोटल त जोडियो यसलाई केले भाग गर्ने हो तीनटा प्लट बनाएपछि 3 ले भाग गर्ने हो 4 वटा भए 4 ले 5 वटा भए 5 ले भाग गर्ने के फरक भयो त यो भ्यालु निकाल्ने हो यिनीहरु रो मिन चाहिँ सिग्निफिकेन्ट चाहिँ छैन यो भनेको के भयो त 1 हो है एनोभा भयो एनालाइसिस 1 हो टेबल भयो अहिले एनोभा नभनौं टेबल हो ल अब अघिको आए फेरि अल्टिट्युड यस्ता हुन्छ एस्पेक्ट 4 वटा अल्टिट्युड जति एस्पेक्ट त्यति हुनुपर्छ भन्ने छैन अल्टिट्युड यहाँ भन्ने बेला अल्टिट्युड यता छ यता लएर जोडिन्छ अल्टिट्युडनल टोटल टीआई डट हैन हैको हैन यसरी जोड्ने यसलाई मिन गर्ने यहाँ 4 ले भाग गर्ने यसरी गर्ने है यसरी गर्दै जाने अनि यता के गर्ने यता जोड्ने यो जोड्ने यता कतिले भाग गरियो कतिले गरियो 65 लाई सुन्या छैन मेरो कनेक्सन अनस्टेबल भनेको छ 4 ले होला 4 ले डिभाइड गर्यो नि यसलाई 4 ले डिभाइड गर्यो किनभने यो जम्मै जोड्ने जहिले नि मिन भनेको के गर्नुपर्छ मिन भनेको सम अफ भ्यालु अपन नम्बर अफ भ्यालुज हो के
जोड्ने बेला 4 वटा भ्यालु जोड्ने, भाग गर्ने बेला 5 ले भाग गर्न पाइएन नि, 4 वटा जोडेपछि 4 ले भाग गरे हैन, त्यही हो नि त कुरो है। जोड्ने बेला दुईटा घरले नभने ठाउँ 48 र घरले को डाटा लिने, गर्ने बेला 50 ले भाग गर्न पाइएन भन्थे नि मैले, त्यस्तो हो नि त है। यसरी के भयो, 4 ले भाग गरियो र आइयो मिन, रोको मिन आयो, हल्टिट्युडको मिन आयो। अब यता नि के हुन्छ, यता कतिले भाग गर्ने 74 लाई 3 ले। 3 ले, अनि 3 ले भाग गरिने नाम त के हुन्छ, अल्ट एस्पेक्ट टोटल। मान्छे कन्फ्युज बनाइदिन्छ क्या, एस्पेक्ट टोटल भनेको छ, एस्पेक्ट त 4 वटा छन्, अनि एस्पेक्टकै मिन भनेको छ, एस्पेक्ट मिन भनेको छ त एस्पेक्ट 4 वटा भएपछि 4 ले भाग गर्ने भनेर 4 ले गरिदिन्छ क्या कहिलेकाहीँ है। यसरी बुझ्नु पर्यो, एस्पेक्टको टोटल एस्पेक्टको मिन भनेपछि त प्रत्येक एस्पेक्ट हो नि त है, प्रत्येक एस्पेक्टको मिन हो, प्रत्येक एस्पेक्टको टोटल भएको हुनाले के गर्नुपर्छ, यहाँ चाहिँ 3 ले भाग गरियो। अब यिनीहरू बीचमा सिग्निफिकेन्स छैन, हेर्यौँ दुईटा हुँदा त सजिलो हुन्थ्यो। टी टेस्ट भनेको सूत्र याद छ, x1 बार माइनस x2 बार, अनि s1 स्क्वायर पनि n1 प्लस s2 स्क्वायर पनि n2 को स्क्वायर रुट गर्थ्यौँ। हो हेट्रोजिनिटी भएमा होमोजिनिटी भएमा त्यस्तै प्रयोग गर्थ्यौँ। दुईटा अनि मोडुलस साइन राख्थ्यौँ, एरिया प्रोपर्टी फरक गर्ने हुनाले एरिया चाहिँ नेगेटिभ नहुने हुनाले मोडुलस राखेर अनि क्यालकुलेटेड भ्यालु टेबुल हेरेर काम गर्थ्यौँ। अनि दुईटा भए पो मोडुलस राख्ने, तीनटा भए के मोडुलस हुन्छ र, x1 बार माइनस x2 बार माइनस x3 बारमा कहाँ मोडुलस हुन्छ, मोडुलसको मिनिङै हुँदैन। त्यसकारण हामीले यो एनालाइसिस अफ भ्यारिएन्ट फोर स्टुडेन्टबाट के गर्छौँ, त्यसको काम गर्छौँ है। अब तपाईँलाई यति कुरा चाहिँ के गर्नु पर्यो त, तपाईँले जान्नु पर्यो है। यति कुरा जानिसके पछाडि के हुन्छ त अब हामीलाई है, छ यसमा केही डाउट? फेरि यो सिम्बलको सबै बुझेर आउनुहोस् है, सिम्बलका मिनिङ, यसको यति यो सिम्बल कहाँ के प्रयोग गरिन्छ जुन मैले लेखेको छु। तपाईँ कमन आइडी मैले यहाँ सुशान्तजीलाई भनेको छु, कमन आइडी होला नि होइन? हो त कमन आइडी, कमन आइडी त्यहाँ पठाइदिनु, अनि मैले तपाईँलाई नोट यो दुईटा युनिटको पठाइदिइहाल्छु पिडिएफ कन्भर्ट गरेर है। अब यसरी हामी के गर्यौँ त, अब यति मिनिङ जानिसके पछाडि अब हामीलाई के छ त, सजिलो छ होइन। अब हामी केमा जान्छौँ त यस पछाडि, आएको छ र छैन होला? आएको छ सर। एनालाइसिस भ्यारिएन्स भन्ने आएको छ? छ सर। ल ल ठिकै छ, आछ भने ठिकै छ, ऐसिआर गरेपछि आएको। अब खास त्यसको लागि भूमिका मात्र हुन् क्या अहिलेको कुरा, आछ नि होइन? अब के छ, कति छ समय, के हो तपाईँहरूलाई? ठिकै होला नि, आज 11 भन्नुहुन्थ्यो। ल ठिकै छ, एकछिन यसको बेसिक एनोभा मात्र हेरौँ, वान वे नहेरौँ, एनोभा मात्र भनेको के भनेर हेरौँ। अब तपाईँले के कुरा सम्झाउनु पर्यो भने, मैले 5th सेमेस्टरसम्म कुनै पनि स्ट्याटिफाई तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने, सधैँ चाहिँ दुईटा भएर दुईटाको मात्र कम्पेरिजन हुँदैन। कम्पेरिजन गर्ने केसमा 3 अथवा 3 भन्दा बढी ग्रुप नै हुन्छन्, एउटा दिमागमा त्यो कुरा लिनु पर्यो। 2 अथवा 2टाको मात्र कम्पेयर गर्ने कुरा हामीले 5th सेमेस्टरमा पढ्यौँ। त्यो कम्पेयर पनि के हो त, फेरि कम्पेयर कस्ताको गर्ने हो, फरक हुन्छ भन्ने लाग्यो, तिनीहरू बीचमा फरक हुन्छ भनेर लिटरेचरले बोल्यो, कहीँ कसैले गरेको रिसर्चले बोल्यो, साइन्टिफिक रिसर्चले बोल्यो, होइन मेरो इनोभेसन, अहिले इनोभेसनका कुरा एक्सप्लोरेटरी रिसर्च भनेर भन्छ क्या। मलाई आइडिया आयो यो फरक हुन्छ है भनेर म त यसमा डेप्थमा हराउन सक्छु, यसैको डेप्थमा लाग्छु भनेर न्यू क्रिएसन नै हुन्छ नि त। रिसर्च के अरूले गरेको मात्र हेर्ने होइन नि त, तर कहीँ छन्न त हुनु पर्यो नि, कहीँ त लेखेको हुनु पर्यो नि केही न केही कुरा त, नभए फेरि लिटरेचर रिभ्यूमा केही नि पाउनु हुँदैन नि तपाईँले होइन। लिटरेचर रिभ्यू भनेर लेख्नुपर्छ, प्रपोजल भए पछाडि थेसिसमा केही पनि पाउनु हुँदैन। त्यो सम्बन्धी कतिसम्म रिसर्च भयो रहेछ, कहाँसम्म रहेछ, ग्याप के रहेछ भनेर हेर्नको लागि नि के चाहिन्छ त, तपाईँले जे क्याटेगोरीको सिग्निफिकेन्ट डिफरेन्ट उल्लेखनीय फरक छन् यी दुईटा बीचमा भनेर हेर्नुहुन्छ, ती दुईटा क्याटेगोरी के हुनुपर्छ, अलरेडी स्ट्याटिफाई हुनुपर्छ। स्ट्याटिफाई भनेको बुझ्नुहुन्छ नि,
फरक हुन्, यिनीहरू दुईटा फरक हुन्, यिनीहरूबाट आउने कुराको रिजल्ट पनि फरक आउँछ भन्ने लागेर कहीँ लेखेको छ, कहीँ गरेको छ, तपाईलाई लाग्यो भने बल्ल गर्ने। फरक छ भन्ने नाममा सबै कुरा गर्ने होइन है। कतिपय कुरा सेम आउँछ, सबै इस्यु सेम आउँछ हैन, त्यो कुरा सबैले सेम भन्छन् भने त्यहाँ सिग्निफिकेन्ट डिफरेन्स छ छैन भनेर हेरेर हुन्छ, हुँदैन नि। त्यहाँ एक ठाउँ पहिरो गएछ, यो पहिरोले गर्दा कतिको असर गर्छ भनेर सोध्नु भयो, हुन त सामान्य त भन्ला नि तपाईहरु बोइज र गर्ल दुईटै फिल्ड जानुभएको छ, लो ए बोइज र गर्लले के फरक के असर गर्छ भनेर हेर्न थाले, यो के रहेछ भनेर हेरे, अथवा तपाईले मेजरमेन्ट गर्नुभयो हैन, यो कति डेप्थमा गएको रहेछ भनेर दुईटाले मेजरमेन्ट गर्नुभयो, अनि बोइज र गर्लको के फरक रहेछ भनेर हेरे भनेर त्यस्ता काम गर्नु हुँदैन। पहिरो गएको कुरा, असर गरेको कुरा त के हुन्छ, एउटै हो नि त भर्सन है। जे कुरा पनि अब त्यो सम्बन्धी, त्यसको मेजरमेन्ट सम्बन्धी, त्यो कति डेप्थमा गयो भन्ने त एक्चुअल मेजरमेन्ट छ भने त महिलाले नापे नि केही हो, पुरुषले नापे नि त्यही हो नि त। त्यस्ता जे कुराको पनि फरक हुन्छ भनेर मेजरमेन्ट चाहिँ सिग्निफिकेन्ट डिफरेन्ट हेर्नु हुँदैन। अब तपाईले हेर्ने भनेको केमा हो त, यो फरक छ भनेर लाग्यो भने हेर्ने। जस्तो अहिले मैले भनिसके अल्टिट्युड अनुसार फरक हुन्छ नि त, अनि हेर्न पर्यो। एस्पेक्ट अनुसार फरक हुन्छ, हेर्न पर्यो। स्लोप अनुसार फरक होला कहीँ, हेर्नु पर्यो। अनि सोइल कार्बन चाहिँ डेप्थ अनुसार फरक होला, हेर्नु पर्यो। अनि जंगलबाट पाउने आम्दानी गरिब धनी अनुसार फरक होला, हेर्नु पर्यो। टाढा र नजिकको उपभोक्ता फरक होला, हेर्नु पर्यो। त्यो कुनै आधार छ भने पो गर्ने हो त, केही पनि आधार नभइकन कतिपय केसहरू गरिँदैन हैन। त्यसकारण अब हाम्रो एनालाइसिस नि के हो त, दुईटा सम्मको पहिले नै पढिसक्नु भयो। अब 3 अथवा 3 भन्दा बढी ग्रुपहरु बीचमा, ग्रुप 3 अथवा 3 भन्दा बढी ग्रुप हुनुपर्छ, बोल्ने कुरा एउटै हुनु पर्यो, भित्रका भ्यालुको क्यारेक्टरिस्टिक सेम हुनु पर्यो। जस्तो पोर छ, मिडिल छ, रिच छ, तर के ल्याउनु पर्यो, जंगलबाट कति घाँस दाउरा ल्याउँछौ, पात ल्याउँछौ भनेर हुनु पर्यो। सबैको घाँस, सबैको दाउरा, सबैको यस्तो प्रकारको हुनु पर्यो। क्याटेगोरी फरक हुन्, 3टा क्याटेगोरीले फरक ल्याउँछन् भन्ने कुरा कहाँ छ आधार? हामीलाई C4 अथवा पेन छ नि, पोभर्टी इन्भाइरोमेन्ट नेटवर्कको एउटा गाइडलाइनले के भन्छ, जब मान्छेहरू गरिब हुँदै जान्छ ऊ जंगलको नजिक जान्छ भन्ने छ। होइन, यो जंगलको नजिक गरिब हुँदै जान्छ मान्छे भनेपछि त जंगलमा डिपेन्ड छ, कति ल्याउँदो रहेछ त हेर्ने। अनि जंगलको नजिक जान्छ, ल्याउने सवालमा त उसले त ह्यान्ड माउथ प्रब्लम होला, जंगलको नजिक गएर बस्यो तर के हुन्छ, त्यति घाँस दाउरा एक दिन हप्ताको ल्याउँछ, ह्यान्ड माउथ प्रब्लमको लागि त अरू मजदुरी काममा जान्छ भने त केले हुन्छ त, मिडिल ग्रुपले नि बढी ल्याउन सक्छ, रिचले नि बढी ल्याउन सक्छ नि कतिपय कुरा त। त्यसकारण त्यहाँ हेर्ने क्या, किनभने त्यो कुरा भनिसक्तियो, मैले क्याटेगोरी अनुसार फरक हुन्छ भनेर त गर्न थाल्ने। अब डाटा लिएर हेर्ने है, यस्ता कामहरू केमा गर्छ, एनालाइसिस हेर्नु है। फेरि के छ भन्ने बेलामा भ्यारिएन्स भने के हो थाहा छ? मेजर अफ डिस्पर्सन भन्ने पढ्नु भयो नि, मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मीन मेडियन मोड, स्कुनेस के अरे मीन मेडियन मोड, ज्योमेट्रिक मीन, हार्मोनी मीन। मेजर अफ डिस्पर्सन के पढ्नु भयो याद छ? रेन्ज हो, क्वार्टाइल डेभिएसन, मीन डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन, लरेन्ज कर्व। त्यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्यो भने के हुन्थ्यो, भ्यारिएन्स हुन्थ्यो। त्यो भ्यारिएन्स भने त मीन भनेको भ्यालु हो, भ्यारिएन्स भने त फरक कुरा हो, यहाँ कहाँ लिङ्क भयो भनेर कन्फ्युज होला तपाईँ। अब यसले के गर्छ भने पोर्सुडर चाहिँ एनालाइसिस र भ्यारिएन्स प्रयोग गर्छ, टेस्ट चाहिँ के को गर्छ, मीनको टेस्ट गर्छ। किनभने भ्यारिएन्स भनेपछि के हो, फेरि भ्यारिएन्स भनेको नि त्यही मीनबाट हुने डेभिएसन हो नि त भ्यारिएन्स भने। भ्यारिएन्स भनेको 1/n समेसन xi माइनस x बार को स्क्वायर हो। त्यही नै भ्यारिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। त्यसकारण मीन त रहेछ नि xi माइनस x बार रहेछ। एउटा डाटाको x1 बार होला, अर्का डाटाको x2 बार होला, अर्का डाटाको x3 बार होला। 3टा मीन आयो नि, ती 3टा मीनहरु बीचमा सिग्निफिकेन्ट डिफरेन्ट भयो भने के बुझिन्छ? अब तिनीहरुको भ्यारिएन्स चाहिँ फरक छ भनेर बुझिन्छ, तर भ्यारिएन्स त्यस्ता होइन। त्यसकारण यसमा के गरिन्छ, पोर्सुडर चाहिँ हामीलाई सजिलोको लागि एनालाइसिस र भ्यारिएन्ट पोर्सुडर प्रयोग गर्छ, जसलाई जुन केमा डिपेन्ड हुन्छ, एफ टेस्ट भन्नेमा डिपेन्ड हुन्छ। काम के गर्छ, 3 or more than 3 मीन्स के का छुट्टा छुट्टै ग्रुपका जुन के हुन् अलरेडी
नोन सोर्स अफ भेरिएसन भन्नाले अलरेडी ती थाहा भइसकेका भनेपछि कुनै क्याटेगोरी चाहिँ अलरेडी स्ट्राटिफाई क्याटेगोरी 3 अथवा 3 भन्दा बढी स्ट्राटिफाई क्याटेगोरी बीचमा एभरेज भ्यालुहरू बीचमा सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन भनेर केले काम गर्छ एनालाइसिस र भ्यारिएन्सले काम गर्छ त्यसकारण यो एनालाइसिस भ्यारिएन्स भनेको पावरफुल टुल हो स्ट्याटिस्टिकल टुल हो यो प्रोफेसर आरए फिसरले पत्ता लगाएको 1920 मा है यी कुराहरु जान्नुपर्छ कहिलेकाहीँ हैन यो अब तपाईं लोकसेवा त सबैको एफ टेस्ट पावरफुल छ कसले पत्ता लगायो के हो भनेर पनि आइडिया हुँदो रहेछ त्यसकारण एनालाइसिस भ्यारिएन्सले के गर्छ अब एउटा चाहिँ तपाईले के गर्छ जे कुराबाट फरक पर्ने हो त्यो काम गर्छ जे को कारणले गर्दा भेरिएसन हुने हो त्यो हेर्छ अर्को के गर्छ त अर्को चाहिँ एउटा चान्स फ्याक्टरले भेरिएसन भन्ने कुरा के हुन्छ विविधता भन्ने कुरा के हुन्छ फरक हुन्छ है अब त्यसकारण एनोभामा के हुन्छन् दुईटा कुरा हुन्छन् तपाईले डिपेन्डेन्ट भेरिएबल हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भनेर बुझ्नुहुन्छ डिपेन्डेन्ट y हुन्छ इन्डिपेन्डेन्ट x होला डिपेन्डेन्ट भेरिएबलमा कुनै प्रकारको भेरिएसन फरक विविधता हुन्छ भने के कारणले गर्दा हुन्छ डिपेन्डेन्टमा इन्डिपेन्डेन्ट भेरिएबल फरक पार्नुहुन्छ त्यही भएर हुन्छ मल फरक क्वान्टिटी पर गर्नुहुन्छ त्यसकारण उत्पादन फरक हुन्छ आयो नि त कुरो हैन मल फरक जातको पर गर्नुहुन्छ त्यसकारण उत्पादन फरक हुन्छ है यसरी रुखहरुको डीबीएचहरु फरक छ हाइटहरु फरक छ त्यसकारण के हुन्छ भोल्युमहरु बायोमास फरक छ भनेर आउँछ अब यसरी तपाईले जुन भेरिएसन आउँछ नि डिपेन्डेन्ट भेरिएबलमा त्यो के हुन्छ त इन्डिपेन्डेन्ट अथवा असाइन गरेको कज फ्याक्टर हो नि एउटा त्यो कारणले गर्दा भेरिएसन हुन्छ के त्यो कारणले मात्र गर्दा भेरिएसन हुन्छ हुँदैन टोटल उत्पादन हुने भन्ने कुरा एउटा मल फरक राख्नु भएछ त्यो कारणले गर्दा भेरिएसन हुन्छ खोजेको त्यही हो त्यो भनेको कज फ्याक्टर हो त्यो भनेको ट्रिटमेन्ट हो कज फ्याक्टर हो मेन फोकसै त्यसमा हो हाम्रो अर्को फ्याक्टर के हुन्छ चान्स फ्याक्टर हुन्छ चान्सले पनि काम गर्छ यति उत्पादन भयो मलले गर्दा भयो प्लस के हुन्छ अब स्टडी नगरेको कुरा हुन्छ नि त सोइलको क्यारेक्टरिस्टिक होला अर्को जेनेटिक्स भेरिएसन फेरि जेनेटिक्स होला नि तपाईले काउलीको बिरुवा रोप्नु भयो यति मल प्रयोग गरेर यति उत्पादन भन्नुभयो हैन तर के हुन्छ तपाईले उत्तिकै मल प्रयोग गरेर है सम्पूर्ण मल उत्तिकै प्रयोग गर्नुभएको छ सिँचाइ नि बराबर दिनुभएको छ सार्ने बेलामा नि हेर्दाखेरि बिरुवा नि उत्रै सार्नु भएको छ के सबैमा काउली उत्रै फल्छ फल्दैन नि त कोही ठुलो फल्छ कोही अलि सानो लाग्छ त्यसकारण त्यो जेनेटिक्स भेरिएसन के छ त्यो हाम्रो बियोन्ड द कन्ट्रोल हो हाम्रो नियन्त्रणमा छैन त्यो फ्याक्टरले नि काम गरे हुन्छ त्यस्तोलाई के भनेर भन्छ यो स्टार्टको भाषामा एक्सपेरिमेन्ट डिजाइनको भाषामा चान्स फ्याक्टरलाई एक्सपेरिमेन्टल इरर भनेर भन्छ त्यो एक्सपेरिमेन्टल सिम्पली इरर मात्र भनेर भन्छ यो म्याथमेटिकल इरर होइन है फेरि एक्सपेरिमेन्टल इरर सेम खालको स्पेसिसमा सम्पूर्ण कुरा सेम हाल्दा पनि के हुन्छन् त्यही भ्यारी हुन्छ काउली अलि बढी केजी भयो कम केजी भएपछि त्यही डिफरेन्ट देखा परेन सम्पूर्ण उत्रै रोपेको भ्यारी भयो जेनेटिक्स भेरिएसन भन्छ के छ तपाईले तपाईहरुको नि हुन्छ कतिपय मैले यो एकपटक 10+2 कोमा हेर्दा देखेँ थिएँ कपी एकपटक हेर्दा यस्तो प्रकारको लेख दिएको कि तपाईले बोटनीमा थियो के बोटनी जुलोजीको एउटा सरले देखाएकोमा हैन यस्तो प्रकारको लेखो कि बोटनीको त्यो के भन्छ नि साइन्टिफिक नेम हुँदैन साइन्टिफिक नेम नि त्यो लेख्नेले चाहिँ इटालिक्समा लेखेको के तपाईले त्यस्तो खुपी लिएर आएको त्यस्तो खुपी लिएर आएपछि त्यस्तोलाई नम्बर के जान्छ स्वतः बढी जान्छ के तपाईले त्यो हेरिडिटी त्यस्तो एक प्रकारको त्यो चान्सले चाहिँ त्यस्ता फ्याक्टरहरु आइदिन्छ के कहिलेकाहीँ है के हुन्छ त सम्पूर्ण इटालिक्स लाएर त्यो के एरो पनि के हुन्छ नि तल अन्डरलाइन पनि लेख्न भ्याइसक्या हुन्छ क्या त्यसकारण कतिपय कुराहरु के हुन्छ डिपेन्डेन्ट भेरिएबलमा टोटल आउने कुरामा लेखे अनुसार भन्दा के भयो त त्यो कुराले नि के गर्यो त असर गर्यो नि त है मल प्रयोग गरेर उत्पादन हुने कुरालाई केले असर गर्यो अर्को चान्स फ्याक्टरले असर गर्यो जेनेटिक्स आइदियो अर्को के फ्याक्टरले असर गर्यो मल प्रयोग गरेका थियौं त्यो बिरुवामा के फाल्ट गर्छ इन्भाइरोमेन्टल फ्याक्टर इन्सेक्ट माइग्रेसनले असर गर्ला कहिलेकाहीँ हैन हावा लाग्ला त्यो त हावा लाग्यो मकै रोपेका थियौं हावा लाग्दियो त त्यतैबाट
सुरु त्यसलाई मकैमा के एउटा ट्रिटमेन्ट पर गरेका ठाउँमा एउटा मल पर गरेका ठाउँमा अलिकति के भइदियो त हावा बढी लागेर हावाले धक्का दिएपछि के भयो त त्यसलाई घटाइदियो नि त त्यस्ता फ्याक्टरले नि असर गर्छ तिनीहरूलाई के भनेर भन्छ एक्सिडेन्टल इरर चान्स फ्याक्टर एउटा चाहिँ कज फ्याक्टर असाइनेबल फ्याक्टर इन्डिपेन्डेन्ट फ्याक्टर कज फ्याक्टर हुन् पर गरेकै त्यही हो अर्का के हुन्छन् त्यसको साथसाथमा एक्सिडेन्टल इरर फ्याक्टर हुन्छन् टोटललाई के कुराले असर गर्छ त्यसले असर गर्छ अब हाम्रो काम भनेको के हो कि होइन तीन प्रकारको मल प्रयोग गरेर औषध उत्पादन एभरेज रेस्पोन्स हेर्न खोजेको छु अब मेरो काम के हुन्छ त्यो इररलाई मिनिमाइज गर्नुपर्छ मेरो इरर के हुन्छ भने सबै ठाउँमा बराबर फैलिन्छ हावा लाग्यो भने सम्पूर्ण मल प्रयोग गरेको ठाउँमा बराबर हावा लागेको हुनुपर्छ भन्ने एजुम्सन छ नभए त त्यही बायस भयो नि त त्यस्तो हुन पाइँदैन एउटा मल प्रयोग गर्नेलाई एक छेउमा रोप्ने अर्कोलाई अर्को छेउमा रोप्ने अनि एउटा मल प्रयोग गरेको ठाउँतिर हावा लाग्यो भने त्यसलाई असर गर्यो नि त होइन त्यस्तो गर्न पाइँदैन मैले र्यान्डमली रोपेको हुनुपर्छ अनि इरर हो भने के हुनुपर्छ सबै ठाउँमा मेरो इरर एजुम्सन के हुन्छ त बराबर रूपमा के हुन्छ त फैलिएको हुनुपर्छ है यो कुराहरू केले बताउँछ त एनालाइसिस अफ भ्यारिएन्सले बताउँछ यो कुराहरू जान्नुपर्छ है मैले यहाँ यही कुराहरू बताएँ तपाईँलाई आएको छ नि अब मेन बेसिक पर्पज यति हेरौँ भइहाल्यो यति र यति प्रोपर्टी हेरौँ पुग्यो है आज अब यो बेसिक प्रोपर्टिज अफ एनोभा के छ मेन 3 अथवा 3 भन्दा बढी पपुलेसन मिनहरूको टेस्ट गर्ने केबाट गर्ने पपुलेसन मिन सिग्निफिकेन्ट डिफरेन्स छ छैन भनेर हेर्ने हो है अथवा μ.1 μ.2 μ.3 μ.4 है यिनीहरू बीचमा स्ट्याटिस्टिकल सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन अथवा तिनीहरू हामीले जे ड्र गरेका छौं नि सेम नर्मल प्यारेन्ट पपुलेसनबाट को क्यारेक्टरिस्टिक छ कि छैन त्यहाँबाट ल्याएको जस्तो हुन् कि होइनन् स्याम्पलमा सिग्निफिकेन्ट डिफरेन्स देखा पर्यो भने तिनीहरू के हुन्छ त पपुलेसनमा नि के हुन्छ त देखा पर्छ भनेर है तिनीको प्यारेन्ट जहाँबाट लिएको हो त्यो प्यारेन्ट पपुलेसनमा नि देखा पर्ने कुरा हो नर्मल हैन अथवा त्यहाँ देखा परेन भने उनीहरुमा नि छैन भन्ने हो हामीले त पुरै काम त स्याम्पलबाट गर्छौं नि त स्याम्पलमा देखा पर्यो भने सरी हैन मेरो रगतमा देखा टेस्ट गर्न दिएको रगतमा देखा पर्यो भने शरीरभरि छ भन्ने हो यसरी के गरिन्छ त हामीले बेसिक पर्पज भनेको मेन के रहेछ त 3 अथवा 3 भन्दा बढी मिनहरुलाई स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ छैन टेस्ट गर्ने एनोभाको काम अब यसमा के कुरा आउँदा रहेछन् एउटा चाहिँ जे फरक चाहिएको एउटा नोन सोर्स हुँदो रहेछ एउटा अननोन सोर्स हुँदो नोन भनेको इन्डिपेन्डेन्ट हो जे प्रयोग गर्छौं त्यही हो मलका प्रकारहरु छ सिल्भिकल्चरका प्रकारहरु छन् नि थिनिङका प्रकार थिनिङ ग्रेड गर्दाको क्वान्टिटी कति आउँछ विभिन्न प्रकारको हैन विभिन्न प्रकारको लाइट कन्डिसन टनेल लगाउँ हैन एउटा टनेल प्रयोग गरेर एउटा सेट प्रयोग गरेर एउटा कन्ट्रोल छोड्दियौ के फरक आउँछन् ती भनेका नोन सोर्सले गर्दा के फरक हुन्छ एउटा हेर्ने अर्को के हुन्छ साथसाथमा अननोन त आउनै पर्यो सबै त्यही कुराले त भन्न पाइएन नि अननोन सोर्सले नि काम गर्छ टोटल यति होला भने ठाउँमा जम्मै त्यही कारणले हुँदैन 2500 पर्ने हैन के रे 2500 हालेर पाइन्ट त ल्याइहाल्नु भयो तपाईलाई 2000 दियो थियो भने 500 रुपैयाँ क्यार्नु भएछ आफुलाई मन परेछ बाले त गाली गर्छन् भनेर 500 रुपैयाँ पकेट त थप्नु भएछ हैन त्यस्तो प्रकारको भनेको 2500 त पर्यो 2000 थियो त्यहाँ 500 के भयो त आफ्नो मेरो इच्छा जाग्यो मेरो इच्छा लाग्यो बाले त 2000 दिए त्यो पाइन्ट किन्न मैले 500 थपे हाले 2500 हैन यस्तो प्रकारको कुरा आउँछ त्यसकारण अननोन सोर्सले पनि के गर्छ धेरै काम गर्छ त्यसकारण यो एनोभा एनालाइसिस अफ भ्यारिएन्स भन्ने के हुन्छ यो चाहिँ नि एफ टेस्ट हामीले टीजेड गरिसक्यो अब एफ टेस्टमा के हुन्छ बेस्ट हुन्छ त्यो एफ टेस्टले के हुन्छ भ्यारिएन्स रेशियो एउटा भ्यारिएन्सलाई अर्कोले भाग गर्छ यसलाई एउटाले अर्कोलाई भाग गर्ने भने केलाई भाग गर्छ जे कुरा पत्ता लगाउनु पर्ने छ त्यसको भ्यारिएन्सलाई जे चाहिँ इरर छ इररले भाग गर्छ तपाईले टी टेस्ट जे टेस्ट पहिले पढेको सम्पूर्ण नुमेरेटरमा भ्यालु हुन्थ्यो डेनोमिनेटरमा जहिले नि इरर हुन्थ्यो इरर भनेको जहिले नि के भन्छ डेनोमिनेटरमा रहनु पर्छ भागै गर्ने हो गल्ती हो नि गल्तीलाई भागै गर्ने हो गल्ती गर्नुभयो सबैले बाँडेर लिनुहोस् त कति राम्रो हुन्छ सबै भागीदार बन्नुहोस् त गल्तीमा
कति राम्रो हुन्छ, देशै कति राम्रो हुन्छ भन्छौँ नि। सबले गल्ती गरेका कुरा सबैले स्वीकार गरे कति राम्रो हुन्छ, तर गल्ती भन्ने कुरालाई मल्टिप्लाई गर्नुभयो भने त कहाँ पुग्छ, थुप्रो भयङ्कर रूप लिन्छ। त्यसकारण हाम्रो कुरा नि के हुन्छन्, एउटा चाहिँ जे ट्रिटमेन्ट प्रयोग गर्नुभएको छ र रेस्पोन्स आउँछ तिनका कारणले गर्दा भने नुमेरेटरमा बस्छ, अर्को केमा बस्छ, जहिले पनि इरर टर्म केमा बस्छ, डेनोमिनेटरमा बस्छ। त्यो भ्यालु मध्येमा जब डेनोमिनेटरको भ्यालु सानो हुन्छ भने तपाईँले निकालेको भ्यालु के आउँछ, ठुलो आउँछ। माथिको भ्यालु ठुलो आउँछ, ठुलो भएपछि तल सानो भएपछि भाग गर्दा ठुलो आउँछ। जब तपाईँले निकालेको भ्यालु ठुलो आउँछ, क्यालकुलेटेड भ्यालु ठुलो आउँछ, के हुन्छ, सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट भनेको उसले गर्न लागेको फरक हुन्छ। रिसर्चमा के हुन्छ, फरक आइदिए जाति हुन्छ। म्याक्सिमम प्रब्लममा के हुन्छ त, फरक आए जाति हो, नभए त इन्भेन्सनै हुँदैन हैन। फरक आइदिए केही कुरा इम्प्रुभ भयो। अब यो बोर्डमा लेखेर पढाइएको थियो, अब यसरी पढाउँदाखेरि बेस्ट रहेछ, फाइदा रहेछ, नम्बर पनि बढी ल्यायो, अरू पनि बच्यो भने यही पो हुने हो कि भन्ने आउँछ नि कतिपय सवाल। त्यसकारण के हुन्छ, फरक आइदियो कि बढे पनि फाइदा भयो, घट्यो भने पहिलेकै मेथड प्रयोग गरौँला, बढ्यो भने यही मेथड नि होला भन्ने नै आउन सक्छ नि त। त्यसकारण सकेसम्म सिग्निफिकेन्ट डिफरेन्ट आइदियो, फरक है। कृषितिर हुन्छ क्या, कीटनाशक औषधि निकालेका हुन्छन् क्या, त्यहाँ के त्यो किराहरू मार्ने, एउटाले एउटा निकाल्छ, अर्कोले अर्को। पहिलो निकालेको भन्दा अर्कोले बढी मार्यो भने त्यसलाई प्रिफेयर गरौँला, पहिलो भन्दा कम मार्यो भने पहिलेकै ठिक बनाउँला। तर पहिलेको भन्दा अर्कोले इन्भेन्सन गरेपछि चाहना के हुन्छ, बढी मारिदिए हुन्थ्यो भन्ने हुन्छ नि त। दुईटाको सेम रहेछ भने कत्रो सूत्र लाएर कति दुःख गरेर निकालेकोमा केही न केही त आओस् न त फरक भन्ने चाहना हुन्छ क्या। यसरी अब यो भ्यालिडिटी छ नि, यफ टेस्टको एनोभामा भ्यालिडिटी हुनको लागि हाम्रा केही एजुम्सन फलो गर्नुपर्छ। यी चारवटा एजुम्सन छ। अब सबै ठाउँमा यही हो, तपाईँले लिएका अब्जर्भेसन इन्डिपेन्डेन्ट, यो स्वतः हो, तपाईँले लिएका अब्जर्भेसन सबै इन्डिपेन्डेन्ट हुन्। एउटा घरमा गएर सोध्नुभयो, त्यो एन्सर त उसले नि भनेको थियो भनेर छोड्ने होइन नि। उसले भनेको एन्सर छुट्टै हो, रोल नम्बर 1 को अर्को 5ले सेम भन्यो भने छुट्टै हो। सबै डाटा के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। उसले त यसो भनेको थियो, तपाईँले के भन्ने पनि हुँदैन। त्यसकारण के हुन्छ, डाटा अब्जर्भेसन सबै इन्डिपेन्डेन्ट हो। तपाईँले लिएको डाटा यसमा नि के हो त, यो एफ टेस्ट भनेको प्यारामेट्रिक टेस्ट हो। प्यारामेट्रिक टेस्ट के हुनुपर्छ, नर्मल हुनुपर्छ। नर्मल नभइकन टेस्टै गर्न पाउनु हुँदैन है। डाटा नर्मल छैन भने कहिल्यै पनि तपाईँले के त टेस्ट गर्न पाउनु हुँदैन। यो प्यारामेट्रिक टेस्ट गर्नु, नन प्यारामेट्रिकतिर जानुपर्छ। तर हामीलाई हिसाब गर्दा अब यहाँ सानो डाटा हुन्छ, त्यसपछि तपाईँलाई त 4 नम्बरको हिसाबै होइन, 10 मिनटको हिसाबमा यहाँ टेस्ट गरेर नर्मल, तर रिसर्च गर्दा यो काम गर्नुपर्छ। त्यो नर्मल छ कि छैन भनेर, नर्मल त नर्मल कर्भ खिच्ने हो नि, हिस्टोग्राम बनाउँदाखेरि हिस्टोग्रामले देखाइहाल्छ नि नर्मल है। अथवा यो भनेको मतलब के हो, जुन जङ्गलबाट डाटा लिनुहुन्छ, यहाँ म है हेटौडाको जङ्गलमा त्यो कुन स्पेसिस बढी छ भन्नुहोस् त, साल हो कुन बढी छ? हो सर, हो साल। अब साल बढी छ, तपाईले अब्जर्भेसन लिँदा नि के हुनु पर्यो, स्याम्पल लिएर प्लट बनाउँदा नि के आउनु पर्यो, बढी सालै आउनु पर्यो भनेको के हो, बुझ्नुभयो? एउटा बाकसमा रातो निलो सेतो कलर मध्येमा रातो कलर धेरै छन् भने मेरो थुत्ता नि रातो बढी आउनुपर्छ भन्ने मेरो एजुम्सन हुनु पर्यो। सालको रुख बढी छ भने छ, आउने बेला अरू आइदियो भने त्यस्तो हुनु भएन भनेको के, एजुम्सनहरू यस्ता फलो गर। यो भयो कि भएन भनेर फेरि टेस्ट गर्नुपर्छ। भएन भने के गर्नुपर्छ, नम्बर अफ प्लट बनाउनु पर्छ, नर्मल बनाउनु पर्छ। नर्मल बनाउन त विभिन्न उपायहरू छन् है। अब तपाईको के हो त, यो जुन थियो नि भेरियस ट्रिटमेन्टका र इन्भाइरोमेन्टल एडेक्टिभ इन नेचर, मैले भनिनँ 2565 पर्यो, अर्को 2000 दिएको थियो, 500 भनेपछि आफ्नो इच्छाले ला, दुईटा कुरा जोडेर 2500 हुने हो एडेक्टिभ इन नेचरमा है। एउटा ट्रिटमेन्टको इफेक्ट र इन्भाइरोमेन्टल इफेक्ट भनेको जुन भन्थे नि, एक्सपेरिमेन्टल इरर भनेर भनेथे नि, दुईटा जोडिन्छन् भनेको के है। मल प्रयोग गरेर उत्पादन भयो भनेर चाहिँ त्यहाँ अरू फ्याक्टरको नि के हुन्छ, असर हुन्छ भन्न खोजेको क्या। जो चाहिँ चान्स फ्याक्टर हुन्, इन्भाइरोमेन्टल इफेक्टहरू बियोन्ड द कन्ट्रोल, हाम्रो नियन्त्रणमा त छैनन् त्यो इफेक्टहरू, तर जोड्न त जोडियो नि, त्यसले त असर गर्यो नि त है। डाइरेक्ट चाहिँ भ्यालु चाहिँ त आयो, उत्पादन त भइसक्यो, सबै फर्टिलाइजरले हो त भन्ने त्यो के हुन्छ, अरू फ्याक्टर नै हुन्छ। तर त्यसको यसकै असर हेर्न त यो फ्याक्टर त कम त बनाउनु पर्यो। त्यो काम के गरिन्छ, यहाँ गरिन्छ है। अब तपाईँको जुन एक्सपेरिमेन्टल इरर भने नि, त्यो के हुनुपर्छ हाम्रो एजुम्सनमा, एउटा ट्रिटमेन्ट प्रयोग गरेर ठाउँ इरर बढी, अर्का ठाउँ कम हुनुहुन्छ हुँदैन। तपाईँको के हुन्छ, आइडेन्टिकली सबै ठाउँमा बराबर
इन्डिपेन्डेन्टली, फेरि डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्टली के हुनुपर्छ, सबै ठाउँमा बराबर रूपमा जानुपर्छ, फैलिएको हुनुपर्छ। सबै ठाउँमा बराबर रूपमा फैलियो भन्नुको मतलब के हो, त्यसको मिन कति हुन्छ, 0 हुन्छ। मिन 0 भनेपछि कोही ठाउँमा बढी हुन्छ, कोही ठाउँमा कम हुन्छ, कोही ठाउँमा बढी हुन्छ, कम हुन्छ। त्यो लाइन इक्वल लाइन हुन्छ नि, त्यो इक्वल लाइन भन्दा केही भ्यालु माथि हुन्छन्, केही तल हुन्छ, केही माथि हुन्छन्, केही तल हुन्छ। त्यो इक्वल लाइन भन्दा माथिका भ्यालु प्लस हुन्छन्, तलका माइनस हुन्छन्, प्लस माइनस भएपछि सम कति हुन्छ, 0 हुनुपर्छ। थ्योरीले एजुम्सनले कति भन्छ, मिन चाहिँ 0 हुन्छ, सम 0 हुन्छ। सम 0 भएपछि मिन कति हुन्छ, मिन पनि 0 हुन्छ, यसरी भन्छ। र कन्स्ट्यान्ट भ्यारिएन्स भने त स्क्वायर गर्ने हो। कन्स्ट्यान्ट भ्यारिएन्स भने थोप्ला के हुनुपर्छ, एकतिर बढी जाने बिचको लाइनबाट एकतिर कम आउने हुनु हुँदैन क्या। भ्यारिएन्स के हुनुपर्छ, सबै लाइन के हुनुपर्छ त, दुवैतर्फ बराबर भएर पो त्यो लाइन बिचबाट जाने हो। बिचबाट जानको लागि के हुनुपर्छ, तलबाट माथि जति, माथिबाट तल गति। उतो हेटौडाको भर्याङबाट माथि क्लासमा जाँदा थाहा छ नि, तलबाट नि 5 वटा खुर्किला, माथिबाट नि 5 वटा खुर्किला जरे बिचको भाग छ नि, त्यस्तो हुनु पर्यो क्या। त्यस्तो भए पो मिन 0 भयो। एउटा लाइन बराबर 5 वटा खुर्किला, अर्को नि 5 वटा आएर बिचको जङ्सनमा भेट हुने जस्तो हुनु पर्यो भनेको क्या है। त्यस्तो भएपछि के हुन्छ, सम 0 भएपछि मिन पनि 0 भइदियो। र भ्यारिएन्स कन्स्ट्यान्ट भनेको के हो, फैलाबाट त सेम भयो नि त। फेरि भ्यारिएन्स भनेपछि त माइनस भयो नि के हुन्छ त, स्क्वायर गरेर प्लस हुन्छ। दुवैतर्फ बराबर फैलियो नि, एकतिरको खुर्किला अलि बढी बढाउने, एकतिरको खुर्किला कम बनाउनु नि भएन भनेको के भनेको त। एकतिरका ठुला साइजका, एकतिरका बढी साना साइजका बनाउनु भएन। त्यस्तोलाई के भनेर भन्छ त, त्यो इरर के हुन्छ त, सबै ठाउँमा के हुनुपर्छ, बराबर रूपमा फैलिनुपर्छ भन्नुको मतलब। मैले एक प्रकारको मल प्रयोग गरेको छु, अनि त्यो मल चाहिँ मैले बारी भनौँ न, मैले बारीको छेउमा, बारी भन्ने बुझ्नुहुन्छ नि, मकै एक प्रकारको मल मैले छेउमा मात्र लगाएँ भने के हुन्छ, त्यो मल प्रयोग गर्ने ठाउँमा त छेउमा त हावाले गर्दा मकै लगाएको छु भने मकैलाई धक्का दिएर उत्पादन कम होला, इन्सेक्टले माइग्रेसन होला। मैले के गर्नुपर्छ त, त्यो मललाई त्यहाँ पनि प्रयोग गर्नुपर्छ, अर्को ठाउँ अर्को मललाई सबै के भने ऱ्यान्डमली प्रयोग गरे हुनुपर्छ क्या, ताकि असर गर्यो भने सबै ठाउँमा गरोस्। सबै मल प्रयोग गरेको ठाउँमा हावाले त्यही खालको असर गरोस्। छेउमा मैले के गर्नु पर्यो त, सबै मल प्रयोग गर्नु पर्यो क्या। सबै मल प्रयोग गरेपछि सबैलाई असर गर्यो भने बराबर भागभन्दा पुग्ने भयो नि त। त्यसकारण त्यो इररमा एक त इरर छ, इररमाथि नि बायस हुन पाइयो र पाइएन नि त। त्यसकारण सबै ठाउँमा इक्वाली एन्ड इन्डिपेन्डेन्ट रूपमा के हुन्छ, फैलिन्छ। सम 0 भएपछि मिन 0 हुन्छ। अथवा यो भनेको बुझ्नुहुन्छ, यो EIJ follows भनेर, follows identically and independently distributed normally with mean 0 and constant variance sigma। इररकै भ्यारिएन्स हो क्या यो, इररको भ्यारिएन्स सिग्मा ई स्क्वायर भनेको यो भने यो होललाई यसलाई होलसेल यति लेख्न पाइन्छ। यो माथिको ल्याङ्ग्वेज यति हो, EIJ follows IIDN 0 यो भने है। अब यो मिन र जी कन्स्ट्यान्ट भ्यारिएन्सको बनाउन मैले यो जान्नुहोस् न, यो रिग्रेसन फिट गर्थ्यौँ नि हामीले, याद छ 5th सेमेस्टरको। अब तपाईको अब्जर्भ डाटा यता हुन्थ्यो अर्को हो, एक्स के हुन्थ्यो, इन्डिपेन्डेन्ट हुन्थ्यो, वाइ के हो, डिपेन्डेन्ट हो। अब यसमध्येमा यति डिबिएच हुँदा यति हाइट, यति डिबिएच हुँदा यति हाइट, यो डिबिएच भनेको इन्डिपेन्डेन्ट रहेछ, हाइट भनेको डिपेन्डेन्ट रहेछ। ल मैले यसरी फरक गरेँ है। अब यो डाटा यदि रिग्रेसन लाइन खिच्दा के डिबिएच बढ्दै जाँदा हाइट क्रमशः बढ्दै जान्छ, त्यस्तो हुन्छ कि हुँदैन? हुन्न सर।